अब यहाँनिर इम्पोर्टेन्ट कुरा चाहिँ अब यो उसको चाहिँ यहाँहरूको प्राइस भ्यालिडिटी, यहाँहरूको बिटको भ्यालिडिटी चाहिँ 120 दिन हुनुपर्ने छ। त्यो चाहिँ आफ्टर ओपनिङ अफ बिड्स भनेको जुन दिन हामी खोल्छौँ त्यो खोलेपछिबाट काउन्टडाउन गरेर 120 दिनसम्म चाहिँ यहाँहरूको शर्त जे तपाईँहरूले प्रपोज गर्नुहुन्छ त्यो शर्त चाहिँ मान्य हुनुपर्ने छ भन्ने खालको चाहिँ हाम्रो माग छ, हाम्रो ऊ छ, जानकारी छ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो बोलपत्र बनाउँदाखेरि यहाँहरूले चाहिँ यो आरएफपी यहाँहरूले बनाउँदाखेरि जति पनि खर्च लाग्छ त्यो खर्च चाहिँ यहाँहरूले नै बेयर गर्नुपर्छ, हाम्रो यहाँहरूकै जिम्मेवारी हो भन्न चाहिँ हामी यहाँ खोजिरहेका छौँ बुँदा नम्बर 11 मा। म चाहिँ अलिकति इम्पोर्टेन्ट कुराहरूलाई मात्रै गरिराखेको छु, त्यो एकदमै माइनर कुराहरूलाई चाहिँ मैले स्केप नै गरेर जाँदैछु। अब हामीले चाहिँ यो उसमा यो प्रस्ताव पत्रमा यो आरएफपीमा चाहिँ यहाँहरूले सबमिट गर्नुभन्दा अगाडि एट्याच गर्नुपर्ने अनिवार्य रूपमा म्यान्डेटरी सबमिट भनेपछि अनिवार्य रूपमा एट्याच गर्नुपर्ने कुराहरू चाहिँ पहिलो नम्बरमा लेटर अफ इन्ट्रेस्ट, यहाँहरूको लेटर अफ इन्ट्रेस्ट, यहाँहरूले चाहिँ म यो बिड गर्न तयार छु, म यो उसको चाहिँ आरएफपीको सम्पूर्ण टेक्निकल स्पेसिफिकेसनहरू सम्पूर्ण म मिट गर्छु भनेर चाहिँ आफ्नो एउटा लेटर हेडमा लेटर अफ इन्ट्रेस्ट राख्नुपर्ने हुन्छ। र यहाँहरूको चाहिँ रेजिस्ट्रेसन पनि रिन्युड रेजिस्ट्रेसनहरू चाहिँ राख्नुपर्ने हुन्छ अहिलेको अप टु डेट। अनि त्यस पछाडि त्यो आरएफपी कसले सही गर्ने हो तपाईँहरूको कम्पनीको तर्फबाट उहाँलाई अथोराइजेसन गरिएको एउटा अथोराइज लेटर हुनु पर्यो। र भ्याट सर्टिफिकेट, यो जुन सर्टिफिकेटहरूको कुरा गरिएको छ यो चाहिँ हामीले कपी मात्रै बुझाउनुपर्छ। यहाँ कपी र ओरिजिनल केही नलेखेको हुँदाखेरि चाहिँ तपाईँहरू चाहिँ यसमा दोधार नहुनु होला। भ्याट सर्टिफिकेटको केसमा यसको कपी, रेजिस्ट्रेसन सर्टिफिकेटको केसमा पनि कपी, अनि ट्याक्स क्लियरेन्स सर्टिफिकेटको केसमा पनि कपी नै। अब यसमा चाहिँ मिनिमम एनुअल टर्नओभर अफ एनपिआर 2 मिलियन ओभर द लास्ट 2 इयर्स भनेको 2 वर्षभित्रमा भनेको 74, 75 र 75, 76 दुईटाको गरेर चाहिँ एनुअल टर्नओभर चाहिँ 2 मिलियन हुनुपर्छ। 2 मिलियन भनेको 20 लाख होला नेपालीमा, 20 लाख हुनुपर्छ भन्ने खालको चाहिँ यहाँनिर जनाइएको छ। त्यस पछाडि अडिट रिपोर्टको पनि कपी 74, 75 र 75, 76। अब यो दुईटा कुरा चाहिँ भयो यहाँहरूको। अब भ्यालिड सिटिभिटी एफिलिएसन सर्टिफिकेट फर द प्रपोज ट्रेड, यहाँहरूले जुन ट्रेडमा चाहिँ अब तालिम सञ्चालन गर्न प्रस्ताव पेश गर्नुहुन्छ त्यो उसमा चाहिँ त्यो प्रस्तावको लागि चाहिँ सिटिभिटीले मान्यता गरेको, सिटिभिटीले सर्टिफाई गरेको अर्थात् एफिलिएसन गरेको चाहिँ सर्टिफिकेट चाहिँ गर्नु पर्यो। त्यो चाहिँ भ्यालिड अप टु 75, 76। यो चालु गत अहिलेको चालु आब भनेको 76, 77, योभन्दा अगाडिको आबसम्म चाहिँ भ्यालिड भएको चाहिँ हुनु पर्यो भन्ने चाहिँ यहाँले बुझाउँछ। प्रोफाइल अफ द अर्गनाइजेसन तपाईँको अब यो त नर्मली हुन्छ नै सबैको अर्गनाइजेसनको प्रोफाइलहरू। कन्ट्र्याक्ट एग्रिमेन्ट, वर्क सर्टिफिकेट फ्रम क्लाइन्ट्स टु भ्यालिडेट द वर्क एक्सपिरियन्स, यो तपाईँहरूको अनुभव सम्बन्धी, कामको अनुभव सम्बन्धीको कागजपत्रहरू, त्यो भनेको जो कम्पनीसँग चाहिँ तपाईँहरू काम गर्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूलाई एउटा सर्टिफिकेट दिएको हुन्छ अर्थात् सम्झौता गरेको हुन्छ। त्यो सम्झौताको फोटोकपी अथवा वर्क सर्टिफिकेटको फोटोकपी चाहिँ राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ त्यसको के हुनुपर्छ, मिनिमम 2 इयर्स वर्क एक्सपिरियन्स एन्ड लेटेस्ट म्याक्सिमम 3 एभिडेन्स डकुमेन्ट्स भनेपछि नयाँ सबभन्दा नयाँ 3टा एभिडेन्स राख्नु पर्यो
र अनि मिनिमम 2 इयर्स वर्क एक्सपिरियन्स, दुईटा हो चाहिँ वर्क एक्सपिरियन्सको सर्टिफिकेट चाहिँ दुईटा मिनिमम राख्नु पर्यो र तपाईँहरूको इभिडेन्स चाहिँ लेटेस्ट 3टा चाहिँ दिनु पर्यो भन्ने हो यसको बुझाइ। र अब अर्को तपाईँहरूले जुन मेन पावरहरूको चाहिँ प्रपोज गर्नुहुन्छ उहाँहरूको चाहिँ सिबी हरू चाहिँ एट्याच गरिदिनु पर्यो। लेटर अफ सेल्फ डिक्लेरेसन बाई बोर्ड अफ डाइरेक्टर अफ नन इन्भल्भ इन प्रोभन करप्सन, तपाईँको जुन बोर्ड अफ डाइरेक्टर हुन्छ त्यो बोर्ड अफ डाइरेक्टर लेट डिक्लेरेसन बाई यस बोर्ड अफ डाइरेक्टरले चाहिँ अहिलेसम्म कुनै पनि यो भ्रष्टाचारको उसमा चाहिँ संलग्नता नभएको भन्ने खालको डिक्लेरेसन चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ। अनि जुन तपाईँहरूको चाहिँ तालिम सञ्चालन गर्नको लागि चाहिँ मिनिमम पूर्वाधारहरू न्यूनतम पूर्वाधारहरू चाहिँ फुलफिल गर्ने खालको यहाँनिर चाहिँ इभिडेन्सहरू दिनुपर्ने हुन्छ। फिजिकल इन्फ्रास्ट्रक्चरहरू त्यसमा जस्तै क्लासरुमहरू हुनसक्छ, होस्टल फेसिलिटीहरू हुनसक्छ, जस्तै त्यस्तै कुराहरू। अब अनि टुल एन्ड इक्विपमेन्टहरू हुन्छ, टुल एन्ड इक्विपमेन्टको लिस्ट चाहिँ अर्को पानामा छ त्यो कुराहरू। र त्यस पछाडि अब अर्को कुराहरू चाहिँ अब जुन यो 16 नम्बरको कुरा अहिले हामी यहाँ गरिराखेका छौँ। अब हाम्रो इम्पोर्टेन्ट डेट्सहरू यहाँ हामीले यहाँहरूको जानकारीको लागि पनि राखेका छौँ। हामी यो आरएपीलाई अगाडि बढाउँदै गर्दा कुन कुन डेटमा चाहिँ हामी चाहिँ कुन इभेन्टहरू हामी गर्छौँ भनेर चाहिँ यो यहाँहरूलाई जानकारीको लागि पनि राखिएको अलिकति अब यो चाहिँ तपाईँहरूको तयारी पनि होस् यो विषयमा। जस्तो प्रिभिट मिटिङको लागि चाहिँ अब तपाईँहरूले तयारी गर्दाखेरि चाहिँ अब यो नोटिसहरू आरएपीहरू पढेर यसमा चाहिँ क्वेसनहरू खोतलेर चाहिँ आउनुपर्ने हुन्छ। अब लास्ट डेट अफ क्लारिफिकेसन, अब हामीले यो डेटमा चाहिँ हामी आजको बसाइबाट उब्जेका जवाफहरू र प्रश्नको जवाफहरू र हामीले अब विभिन्न यो मेलहरूबाट पनि हामीले यहाँ मेल पनि दिएका छौँ। त्यसको तपाईँहरूले आफ्नो क्वेरिजहरू पठाउनको लागि त्यो मेलबाट प्राप्त भएका सम्पूर्ण कुराहरूलाई हामी कलेक्सन गरेर चाहिँ यो 24 तारिकको दिन हामी कलेक्टिभली हामीले हाम्रो वेबसाइट elbetas.org मा चाहिँ हामीले जुन यहाँहरूले पहिला यो आरएपी उपलब्ध गर्नुभयो पाउनुभयो त्यही वेबसाइटमा चाहिँ हामी राख्छौँ, त्यही ठाउँमा चाहिँ हामी राखिदिन्छौँ यहाँहरूको जानकारीको लागि। र त्यो अनुसार बनाउनुपर्छ र चाहिँ 30 तारिक लास्ट डेट अफ बिड सबमिसन चाहिँ 30 तारिक 1 बजेभित्र सबमिट गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो आशा छ। त्यस पछाडि हामी ठ्याक्कै त्यही दिन 30 नोभेम्बरकै दिन 1 बजे क्लोजिङ हुन्छ, 2 बजे नै हामी फेरि यसरी भर्चुअली हामी चाहिँ अनलाइन हामी गर्छौँ। हामी यसरी अनलाइन नै हामी खोल्छौँ किनभने फिजिकल हाम्रो चाहिँ अब खोल्ने परम्परा थियो, तैपनि अब फिजिकल्ली चाहिँ अब यो कोभिडको कारणले हामी फिजिकल्ली हामी भेटघाट गरेर चाहिँ हामी खोल्न नसक्ने अवस्था छ हैन। अब फेरि नेपाल सरकारको निर्देशिकाहरू पनि त्यही लाइनमा छ, धेरैजना मान्छे भेला हुन नपाउने यस्तै भएको कारणले मैले पुनः यो कुरालाई चाहिँ रिपिट गरेँ, दोहोऱ्याएँ, यहाँहरूलाई बोर्ड नमानिदिनु होला। र अब अर्को एउटा चाहिँ हाम्रो यो अब बिड बनाउँदाखेरि के गर्नुपर्छ, कसरी बनाउनुपर्छ र भन्ने कुरा चाहिँ यहाँनिर छ। अब यहाँनिर चाहिँ हामी तपाईँहरूले जस्तो जे बिड बनाउनुहुन्छ त्यसको चाहिँ कलर स्क्यान गर्नु पर्यो। कलर स्क्यान गरेर सक्दो सानो फाइल बनाइदिनु होला। र हामीले यहाँ पनि मेन्सन गरेका छौँ 15 MB सम्मको बनाइदिनु होला भन्ने छ। र यदि 15 MB भित्र तपाईँहरूले त्यो सम्पूर्ण तपाईँहरूको बिडलाई अटाउन सक्नु भएन भने यसलाई चाहिँ अब बिड 1 र बिड 2 गरेर 15 MB मा नबढ्नेको तरिकाले गर्नु होला। किनभने यो 15 MB भन्दा ठुलो भएपछि अब त्यो ट्रान्सफर हुनलाई फाइल ट्रान्सफर हुनलाई लामो समय लाग्ने हुन्छ, जसले गर्दाखेरि ट्राफिक जाम अब हुन भई हाम्रो चाहिँ सर्भर क्रास भएर तपाईँहरूले चाहिँ अब बिड गर्न तपाईँहरूको बिड चाहिँ टाइममा आइ नपुग्न सक्छ, जसले गर्दाखेरि तपाईँहरू चाहिँ अब टाइममा आउनु भएन भने फेरि रिजेक्ट गर्नुपर्ने हुन्छ हामीले
हो त्यो कारणहरूले गर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ सक्दो सानो हामीले 15 MB लेखे तापनि तपाईँले सक्दो रिडेबल जति सानो बनाउन सकिन्छ त्यति सानो बनाएर चाहिँ यहाँहरूले चाहिँ पठाइदिनु भयो भने एकदम सर्र आउँछ मैले त्यति भने। अनि त्यस पछाडि चाहिँ अब अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यहाँहरूले गर्नुपर्ने खालको ल अब मैले चाहिँ कलर स्क्यान गरेँ बिट सबमिट गरेँ अब यो हार्ड कपी म फालिदिन्छु भन्ने हिसाबले नगर्नु होला, किनभने हामीले चाहिँ यो उसलाई चाहिँ अब इनकेस भोलि गएर हामीले फिजिकल्ली हार्ड कपीसँग चाहिँ भेरिफाई गर्नु पर्यो, अब त्यसमा चाहिँ ट्याली गर्नु पर्यो यो हामीले इलेक्ट्रोनिक रूपमा प्राप्त गरेको बिटलाई भनेपछि हामी तपाईँहरूलाई त्यतिखेर पनि हामी माग्न सक्छौँ र माग्छौँ नै भन्ने अनिवार्यता छैन, तर माग्न सक्छौँ। माग्दाखेरि तपाईँ चाहिँ अनेबल हुनुभयो भने यो हार्ड कपी चाहिँ सबमिट गर्न असमर्थ हुनुभयो भने त्यतिखेरको निर्णय भनेको तपाईँ रिजेक्ट हुन सक्ने चान्सेस बढी हुन्छ। अब अर्को कुरा चाहिँ अब इम्पोर्टेन्ट कुरा चाहिँ अब हाम्रो यो जुन उसको कुराहरू जुन हाम्रो कन्ट्र्याक्चुअल डिस्प्युट्सहरू भयो भनेदेखि चाहिँ हामी हेल्भेटास नियमको अनुसार चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा सल्भ गर्छौँ हैन, सर्ट आउट गर्छौँ। नर्मली यस्तो केसेसहरूमा चाहिँ उसमा यो नेपाल सरकारको केसमा चाहिँ अब यसको मेडिएटर यो राखेर चाहिँ अब मध्यस्थकर्ता राखेर चाहिँ अब द्विपक्षीय उसहरू चाहिँ समाधान डिस्प्युटहरू समाधान गर्ने परम्परा छ, तर हामी त्यसरी मध्यस्थता हामी नियुक्ति गर्दैनौँ र हामी चाहिँ अब विन विन सिचुएसनमा तपाईँहरूलाई पनि नपर्ने तरिकाले हामीलाई पनि नपर्ने तरिकाले लट्ठी पनि नभाच्ने सर्प पनि नमर्ने तरिकाले हामी गर्छौँ। हाम्रो कोर भ्यालुज नै त्यही हो भन्न चाहेँ। र अब अर्को हाम्रो यो उसको बिड इभ्यालुएसन चाहिँ तपाईँहरूको आरएपीको बिड इभ्यालुएसन चाहिँ हामीले क्युसिबिएस मेथडबाट गर्छौँ। यसमा चाहिँ क्वालिटीलाई हामीले 80% वेटेज दिएका छौँ भने फाइनेन्सियललाई 20% वेटेज दिएका छौँ। यो बेसिसमा हुन्छ तपाईँको सम्पूर्ण टेक्निकल प्रपोजलहरू चाहिँ अब 80%मा चाहिँ इभ्यालुएसन हुन्छ र त्यस पछाडि चाहिँ अब फाइनेन्सियल चाहिँ 20%मा इभ्यालुएसन हुन्छ। अब यसमा पेमेन्टको टर्म्सहरू यहाँ क्लियरली लेखेकै छ, यसमा मैले के व्याख्या गर्नु परेन। अनि अब कुनै पनि अब तपाईँले आज मैले यो भन्नुपर्ने थियो, यसको प्रश्न सोध्नुपर्ने थियो, तर ला मिटिङ त सिद्धिहाल्यो मैले सोध्नु पाइनँ भनेर तपाईँ चाहिँ आत्तिनु पर्दैन। तपाईँले तपाईँले चाहिँ त्यसमा चाहिँ कुनै जिज्ञासाहरू छ भने यो उसमा चाहिँ पठाउन सक्नुहुन्छ, यो इमेल एड्रेसमा पठाउन सक्नुहुन्छ। तर के गर्नु पर्यो भने 24 तारिकभन्दा अगाडि, किनभने 24 तारिकमा चाहिँ हामी एकमुष्टमा सम्पूर्ण जिज्ञासाहरूको चाहिँ उत्तर तयार पारेर हामी वेबसाइटमा दिएका हुन्छौँ र अब वेबसाइटमा पब्लिस गरेका हुन्छौँ। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि चाहिँ आइदिनु पर्यो। त्योभन्दा पछाडि चाहिँ पठाउनु भयो भने चाहिँ त्यो चाहिँ हामी चाहिँ गर्न बाध्य हुने छैनौँ। हामी चाहिँ त्यो बाध्य हुने छैनौँ पनि। मैले अब हाम्रो उसको चाहिँ आइटिबीको कुरा आइटिसीको कुरा चाहिँ यति नै रह्यो। नवीनजी हेलो। हजुर सर। हजुर सर। अब कहाँसम्म जाने हो हामी? म सर इभ्यालुएसन क्राइटेरिया र त्यो पासवर्ड हाल्ने कुरा पनि क्लियर गरिदिनु सर फोल्डरमा। त्यो म माथि गयो क्या? माथि गयो यहाँ हो अघि छुटेको यो पासवर्डको कुरा। तपाईँले पिडिएफ बनाउँदाखेरि चाहिँ पासवर्ड प्रोटेक्टेड पिडिएफ फाइल बनाउनु पर्ने हुन्छ र त्यस पछाडि पासवर्ड चाहिँ हामीले दिएको डेडलाइनभित्र तपाईँले हामीलाई पठाउनु पर्ने हुन्छ। र अरू के थप्नुपर्छ यसमा? त्यति नै होला हैन?
ओके, सुनिलाजी, ललिताजी। त्यो इभ्यालुएसन क्राइटेरिया पनि क्लियर अब गर्नु। यहाँसम्मकोमा अहिलेसम्मकोमा केही थप्नुपर्ने केही छ छुटेको? मैले छुटाएको, मैले इम्पोर्टेन्ट मात्रै सरर भन्दै गएँ। हजुर, म चाहिँ एउटा कुरा चाहिँ क्ल्यारिफाई गर्न चाहन्छु होइन यसमा दल सर, उहाँले भन्नुभएको जुन चाहिँ यो सिटिभिटीको 2075-76 सम्मको मात्र अहिले हामीले मागेको रिजन चाहिँ म भन्न चाहन्छु यहाँहरूलाई, फेरि त्यो कन्फ्युजन नहोस् भनेर। हामीलाई चाहिने चाहिँ 76-77 पनि हो, रिन्युड हो होइन, तर अहिले हाल कोभिडको कारणले सिटिभिटीले दिइरहेको अवस्था छैन, त्यो चाहिँ क्लियर नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो पुरानो 1 वर्ष पुरानोसम्मको भ्यालिडिटी चाहिँ मागेको हौँ। तर पछि अब यहाँ चाहिँ अब कन्ट्र्याक्ट आउट भयो भने चाहिँ यो चाहिँ पुरा चाहिँ गर्नुपर्छ है। यो पुरा भएपछि अनि हामी डिटेल्सहरू चाहिँ माग्छौँ फेरि यो अपडेटेड रिन्युड सिटिभिटीको, त्यो एउटा चाहिँ क्लियर गर्न चाहेँ मैले। अनि अर्को चाहिँ यो मिनिमम एनुअल टर्नओभर यो चाहिँ लास्ट 2 इयर्सको भइहाल्यो। यो चाहिँ अब हामीले 76-77 को नमागेको रिजन पनि अब धेरै जसोको अब यो कोभिडको कारणले चाहिँ समस्या परेको होला भनेर चाहिँ हामीले त्यो कन्सिडरेसन गरेर अगाडिको वर्षको चाहिँ मागेको हौँ। थ्याङ्क यू दलजी, यति नै हो मेरो चाहिँ। अरू चाहिँ क्लियर नै छ जस्तो लाग्यो। ओके, अब हामी यता इभ्यालुएसन क्राइटेरियामा जाउँ। त्यो इभ्यालुएसन क्राइटेरियामा यसमा अब अघि नै भनेअनुसार टेक्निकल प्रपोजलको चाहिँ 80 मार्क्समा चाहिँ 80%मा हुन्छ इभ्यालुएसन हुन्छ। यसको टेक्निकल प्रपोजलले के कुरा कभर गर्छ भन्दाखेरि चाहिँ टेक्निकल एप्रोच एन्ड मेथोडोलोजी, आउटरिच, यहीँ लेखिएको छ। यही कुराहरू चाहिँ यसले कभर गर्छ। त्यस पछाडि यो कभर गर्छ, त्यस पछाडि यी कुराहरू 3टा कुराहरू चाहिँ कभर गर्छ, जसको वेटेज पनि यहाँनिर हामीले दिएका छौँ। अब फाइनेन्सियलको कुरा त अब 20% हुन्छ। यो चाहिँ अब यहाँहरूलाई सर्वविदितै छ। यो सबभन्दा लोएस्ट प्राइस जसले गर्नुहुन्छ उहाँले 20 पाउनुहुन्छ, र त्यस पछाडि दामासाई प्रपोर्सनेट रूपमा त्योभन्दा अलिक कमले त्योभन्दा 20 भन्दा अलिक कम, र सबभन्दा महँगो जसले गर्नुहुन्छ उहाँले सबभन्दा लो मार्क्स पाउनुहुन्छ यसमा। अनि यसको यसरी चाहिँ यो फर्मुलाबाट चाहिँ हामी यसको स्कोरिङ गर्छौँ। त्यो मैले जुन यो फर्मुलाले हिसाब गरेर देखाउने कुरा मैले थ्योरीमा मैले भर्खरै भनिदिइहालेँ यो। ओके, अब यति होला होइन दिदी सर? यहाँ साथीहरूले कमेन्ट बक्समा क्वेसन राख्नु भएको छ, त्यसलाई पनि एड्रेस गर्ने कि गर्दै जाने कि यहीसँग रिलेटेड भएको भएर अहिले नै? ओके, हजुर, एकजना साथीले सोध्नु भएको छ यहाँ पासवर्ड प्रोटेक्सन। हजुर, म हेर्दैछु ल। पासवर्ड प्रोटेक्सन मिन्स, ओके यहाँबाट जाउँ। पासवर्ड प्रोटेक्सन मिन्स भनेको तपाईँले सम्पूर्ण डकुमेन्टलाई सही छाप गरेर स्क्यान गर्नु पर्यो। स्क्यान गरिसकेपछि त्यो पिडिएफमा स्क्यान गर्ने र पिडिएफमा पासवर्ड राख्न मिल्छ, र त्यो पासवर्ड चाहिँ तपाईँलाई मात्र थाहा हुनु पर्यो, ताकि त्यो पछि बिट ओपनिङमा चाहिँ तपाईँले पठाइदिनुपर्छ र तपाईँ पनि प्रेजेन्ट हुनुपर्छ, र त्यो पासवर्ड हालेर हामी बिट ओपन गरेर हामी त्यो बिटलाई रिड आउट गर्छौँ। यति भनेपछि मैले पासवर्ड प्रोटेक्सनको कुरा भने होला। पासवर्ड विल बी इन पिडिएफ अर एट्याच फोल्डर भनेपछि यो पासवर्ड भनेको चाहिँ अब तपाईँले त्यहाँ इन्ट्री गर्नुहुन्छ, जस्तो 1 2 3 4 भनेर इन्ट्री गर्नुहुन्छ। त्यो 1 2 3 4 चाहिँ तपाईँले नै राख्नुपर्छ, तपाईँ बाहेक अरू कसैलाई थाहा हुनु हुँदैन। तपाईँ किनभने यो डकुमेन्टको मालिक तपाईँ हो, र अनि पछि पब्लिक रूपमा ओपन गर्ने बेलामा चाहिँ त्यो जुन तपाईँले राख्नु भएको पासवर्ड 1 2 3 4 भने मैले अघि, त्यो पासवर्ड चाहिँ हामीलाई पठाइदिनुपर्छ, र त्यो पासवर्ड हालेपछि तपाईँहरू सम्पूर्णको उपस्थितिमा हामी चाहिँ त्यो तपाईँको बिट खोल्छौँ। त्यसको लागि भयो। अब डकुमेन्टहरू नोटराइज कपी चाहिन्छ कि चाहिँदैन भन्नुभएको छ। हामीले नोटराइजेसनको कुरा गरेका छैनौँ। नोटराइजेसनको कुरा नगरी राख्दाखेरि यो चाहिँदैन।
चाहिन्छ चाहिँदैन भन्नुभन्दा पनि हामीले नोटराइज्ड भनेर त्यहाँनिर शब्द प्रयोग नगरेकै हुनाले तपाईँहरूले नोटराइज गरे पनि हामी नाइ भन्दैनौँ, नोटराइज नगरे पनि हामी नाइ भन्दैनौँ। त्यसको अब अनुभवको प्रमाण बुझाउँदा सम्झौता पत्र सबै बुझाउनु पर्छ कि साइन कपी र बजेटको पेपर मात्र हाल्दा हुन्छ? हामीले अब यसमा सुनिलाजी के हो हामीले हेर्न खोजेको त्यसमा? हामीले यसमा हेर्न खोजेको भने चाहिँ उहाँहरूले अब काम कसरी गर्नु भएको छ कि छैन भन्ने कुरा हो हैन। यसमा चाहिँ हामीले यसो गरौँ, त्यसो भने यसलाई हामी के गरौँ भने सम्झौता कपीको प्रमाणपत्र बुझाउँदाखेरि चाहिँ साइन कपी, टिओआर र त्यो फाइनेन्सियल सिट हजुर हैन, यति चाहिँ गरौँ। अब यो कुरालाई, यो त यहाँहरूले लेख्नु भएको कुरालाई हामी फर्मली पनि एड्रेस गर्छौँ, तर यहाँ अहिले हामी तुरुन्तै यसको चाहिँ रेस्पोन्स गर्नुपर्दा चाहिँ हामीले त्यसो भन्यौँ है। र सेल्फ डिक्लारेसन लेटरमा डाइरेक्टरकै सही चाहिने हो कि आधिकारिक व्यक्तिले सही गर्दा हुन्छ भन्दाखेरि चाहिँ यो सेल्फ डिक्लारेसन को एकछिन म यहाँ देखाउँछु। यहाँ नै स्पष्ट लेखिएको जस्तो लाग्छ मलाई। सर यो ठुलो गरिदिनु होला। त्यही त यो लेटर अफ सेल्फ डिक्लारेसन, यसलाई यहाँनिर स्पष्ट लेखिएको छ। यसमा के भनिएको छ भने बाई बोर्ड अफ डाइरेक्टर्स अफ नन इन्भल्भमेन्ट इन प्रोग्राम एन्ड न्युट्रालिटी फ्रम द पोलिटिकल पार्टिज भने। यो भनेको यसमा चाहिँ मैले भन्न चाहेँ कि के भन्न चाहेँ भने सेल्फ डिक्लेरेसनमा डाइरेक्टरकै सही चाहिने हो कि भनेपछि यो बोर्ड अफ डाइरेक्टर्सहरू सम्पूर्णको जस्तो जतिजना हुनुहुन्छ उहाँहरू सम्पूर्णले चाहिँ म भ्रष्टाचार काण्डमा मुसिएको छैन आजसम्मको मितिसम्म भन्ने खालको चाहिँ आफैले डिक्लेयर गरेर आफैले सही गर्ने जो बोर्ड अफ डाइरेक्टरको मेम्बर हुनुहुन्छ उहाँहरू सबैले। उदाहरणको लागि म भन्छु, XYZ कम्पनीको लागि ABC 3जना बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ भने लेटर हेडमा ABC 3जनाले नै म आजसम्म भ्रष्टाचार काण्डमा मुछिएको छैन, नमुछिएको कुरा सत्य साँचो हो, झुटा ठहरेमा कानुन बमोजिम सहौला बुझाउला भनेर आफैले ABC 3जनाले नै सही गरेर बुझाउनु पर्ने हुन्छ हैन त सुनिलाजी? हजुर नलजी। अब सर ट्याक्स क्लियरेन्स प्लस सिटिभिटी यति छ भने राख्ने कि नराख्ने? यो छ भने त राख्ने हैन। हामीले अहिले भर्खर पनि सुनिलाजीले भन्नुभयो यसको यो त्यसको यो पछि हामी मागिहाल्छौँ, त्यसले गर्दाखेरि यसको तपाईँहरूले राख्नु भए राम्रो राख्दा हुन्छ। ओके, प्रिफर पिडिएफ भर्सन, यो प्रिफर पिडिएफ भर्सन भनेपछि हो यो पिडिएफ भर्सनमा नै हो, किनभने पिडिएफ भर्सन चाहिँ मोडिफाई गर्न मिल्दैन, त्यसमा एडिट गर्न मिल्दैन भएको हुनाले चाहिँ यो पिडिएफमा नै चाहिन्छ भनिएको हो हामीले। अब वर्डमा त ABCD जे पनि एडिट गर्न मिल्यो। इज एनजिओ इलिजिबल टु बिड, यसमा हामीले उसको संस्थाको हामीले प्रकृति तोकेको छैनौँ। हामीले के मात्रै गरेका छौँ भनेदेखि उहाँको कार्यक्षेत्र र उहाँको एक्सपिरियन्स, यदि उहाँको एक्सपिरियन्स र कार्यक्षेत्रले चाहिँ उहाँलाई अलाउ गर्छ भने इज एनजिओ एलिजिबल को एन्सर आइसक्यो होला। ओके, यति भयो।
ललिताजी भयो नि त यति हो दल सर आएको त यति नै छ ओके ल हामीले यसको पनि रेस्पोन्स गऱ्यौँ अब चाहिँ दल सर ल हजुर हजुर निकेश शाहजीले जुन सेकेन्ड क्वेसन गर्नुभएको छ नि हजुर हजुर यसमा चाहिँ उहाँले चाहिँ यो पिडिएफलाई चाहिँ पासवर्ड प्रोटेक्ट गरेर पठाउने हो कि पिडिएफलाई फोल्डरमा राखेर कम्प्रेस जिप गरेर पठाउने हो भन्ने खालको क्वेसन गर्नुभयो जस्तो लाग्यो पिडिएफलाई प्रोटेक्ट गर्ने कि यता फोल्डरलाई पनि फेरि प्रोटेक्ट पासवर्ड विल बी प्रोटेक्टेड अर अट्याच होइन यो भन्नुभयो होइन सेकेन्ड निकेश हजुर निकेश शाहजी अब यो त उहाँको कम्फर्टेबिलिटी के छ त्यही अनुसार गर्नुभयो हुन्छ हामीले स्पेसिफिक रूपमा पिडिएफ नै भन्नुपर्छ भने चाहिँ तर हाम्रो के बुझायो भने यो चाहिँ अब एउटै फाइलमा हुन्छ भने भयो एउटै फाइलमा हुन्छ अर्थात् 1 वा 2 फाइल हुन्छ यदि 15 MB-मा चाहिँ फिट भयो भने एउटै फाइलमा हुन्छ र 15 MB भन्दा माथि गयो भने 2टा फाइल हुन्छ र एउटै फाइललाई फोल्डरमा हाल्न लजिकल देखिन्न 1 वा 2 वा 2 भन्दा बढी फाइल भयो भने फोल्डरमा हाल्न मिल्छ तर त्यो जस हामीले त्यो तपाईको कन्टेन्ट देख्नु भएन तपाईले फोल्डरमा हाल्नुस् पासवर्ड फाइलमा हाल्नुस् त्योसँग भएन हामीले त्यहाँ केही पनि स्पेसिफाई गरेको छैनौं त्यसले गर्दा हामीले यही गर्नुहोस् भनेर हामी भन्दैनौं तर हामीले तपाईको अनुपस्थितिमा भन्नाले यो बिड ओपनिङ डेट भन्दा अगाडि बिड ओपनिङ डेट टाइम भन्दा अगाडि चाहिँ हामीले तपाईको फाइल खोल्न सक्नु मिल्ने हुनु भएन त्यसरी तपाईको फाइल खोल्न सक्ने भयो भने हामीले हाम्रो मन परि तपाईको फाइल चलाइदिन सक्छौं त्यही हिसाबले त्यही सेक्युरिटी रिजनले गर्दाखेरि चाहिँ तपाईको फाइल चाहिँ पासवर्ड प्रोटेक्टेड हुनुपर्छ भनेको हो ओके ठीक छ अरु आयो यति नै हो दल सर हस् अब अरु क्वेरीहरु हामी इन्टरेक्सनको बेलामा जाउँ गरौँ अब यो चाहिँ अब नवीनजीको पालो आयो कसको पालो सुनिलाजीको पालो आयो ल हजुर सुनिलाजीले टीओआर को बारेमा क्लियर गर्नुहुन्छ इन्फ्रास्ट्रक्चरको कुरा आयो दलजी तपाईको त्यो देखिएन स्क्रिनै देखिएन कि सानो भयो यो अहिले देखियो देखा छैन हैन नवीनजी देखिन्छ देखिरहेछ नि सुनिलाजी तपाईको प्रब्लम देखियो आयो ओके अब इन्फ्रास्ट्रक्चरको कुरा छ यसमा पहिला टीओआर को बारेमा सुनिलाजीले अलिकति क्लियर गर्नुहुन्छ हाम्रो मोडालिटिजहरुको बारेमा सुनिला म्याम प्लिज मोडालिटिजको बारेमा क्लियर गरिदिनुहोस् मैले अफ गरे सुनिलाजी शेयर गर्नुहुन्छ कि यसैमा म स्क्रोल गर्छु यसैमा गर्दिन भए पनि हुन्छ ओके ल टीओआर मा हैन त हजुर हेलो धन्यवाद दलजी यहाँ सबैलाई फेरि एकपल्ट स्वागत छ र यहाँले एडमिनिस्ट्रेटिभ प्रोसेसहरु त बुझिसक्नु भयो होला हैन र यो बिड भर्दाखेरि प्रपोजल गर्दाखेरि चाहिँ मोडालिटी पनि बुझ्न चाहिँ धेरै जरुरी छ किनभने यो मोडालिटी चाहिँ अलिकति हाम्रो जुन विगतमा यहाँले प्र्याक्टिस गरिरहनु भएको होला हैन त्यो भन्दा चाहिँ अलिकति फरक छ यहाँले पनि यदि टीआर मा गइसक्नु भएको छ भने मलाई विश्वास चाहिँ छ यहाँले गइसक्नु भएको होला भनेर त्यो चाहिँ अलिकति डिफरेन्स चाहिँ पाउनु भएको होला म सरसर्ती चाहिँ त्यही भएर अगाडिदेखि नै म क्लियर गर्दै जान्छु यहाँलाई थाहा नै छ यो सामी प्रोजेक्ट भनेको चाहिँ यो इट्स अ बायल्याटरल एग्रिमेन्ट बिट्विन यो नेपाल गभर्नमेन्ट र स्विट्जरल्यान्ड गभर्नमेन्टको चाहिँ यो बायल्याटरल इनिसिएटिभ हो र यसमा चाहिँ हेल्भटासले चाहिँ यसलाई टेक्निकल सपोर्ट गरिरहेको छ र दलजी यो देखिएन त ओके
म भन्दै जान्छु यहाँबाट र सामीले चाहिँ यो स्किल्स ट्रेनिङ बाहेक सामीको अरू पनि 4वटा कम्पोनेन्टहरू छ जस्तो एक्सेस टु जस्टिस भयो, एक्सेस टु इन्फर्मेसन भयो, फाइनेन्सियल लिटरेसी, साइकोसोसियल काउन्सिलिङ भयो र सामी चाहिँ हाल आएर 39वटा जिल्ला काठमाडौँ सहित गरेर 40वटा र 156वटा पालिकामा चाहिँ हामी कार्यरत छौँ र विगतमा चाहिँ सामीले वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई चाहिँ तालिम दिइरहेको थियो भने अहिले कोभिडको कारणले गरेर चाहिँ हामी रिटर्निजहरूलाई पनि तालिम दिनुपर्छ भनेर चाहिँ हामीले त्यो बुझाइरहेकोले र सरकारको पनि नेपाल सरकारको पनि त्यही आशय भएकोले चाहिँ हामीले यो रिटर्निजहरूलाई चाहिँ फोकस गरेको छौँ। यहाँले न्युज पेपरमा नि हेर्नुभयो होला, विदेशमा काम नभएको कारणले गर्दाखेरि चाहिँ धेरै हाम्रो आप्रवासी कामदारहरू चाहिँ फर्किएको अवस्था आएको छ र उहाँहरू यहाँ फर्किएपछि चाहिँ काम गर्न सकिरहेको अवस्था चाहिँ छैन, किनभने उहाँहरूको चाहिँ कामको त्यो सर्टिफिकेसनहरू नै छैन र त्यसले गर्दाखेरि चाहिँ सामीको यो मोडुलर स्किल्स ट्रेनिङ यो जुन चाहिँ यो हाम्रो यो बेड छ त्यसले गर्दाखेरि चाहिँ यो ट्रेनिङ र सर्टिफिकेसनलाई चाहिँ हामीले धेरै हाइलाइट गरेका छौँ किनभने यो सर्टिफिकेसन भएपछि चाहिँ उनीहरूको एक त स्किल अपग्रेड हुन्छ र भएको स्किल पनि राम्रोसँग तिखारिन्छ र त्यसमा चाहिँ सर्टिफिकेसनमा पनि अगाडि बढ्न सकिन्छ भनेर हाम्रो चाहिँ बुझाइरहेको छ र त्यसको साथै सरकारले पनि अलि रेकग्निसन अफ प्रायर लर्निङ भनेर यहाँ सबैजनालाई यसको बारे थाहा छ कि छैन है, यो चाहिँ पूर्व सिकाइ परीक्षण पनि भन्छन् जुन सिटिभिटीले इम्प्लिमेन्ट गर्दैछ। यो चाहिँ पूर्व सिकाइ परीक्षण भनेको वैदेशिक रोजगारबाट फर्किएको युवाहरू उहाँहरूसँग चाहिँ केही न केही सिप चाहिँ लिएर आएको हुन्छ र त्यो सिपलाई चाहिँ सिकेर आएको सिप तालिम मात्रै होइन कि सिकेर आफू अनुभवबाट सिकेको आफ्नो काम गरेर सिकेको सिपबाट चाहिँ त्यसलाई चाहिँ रेकग्नाइज गर्ने, त्यसलाई चाहिँ सर्टिफिकेसन गर्ने भनेर चाहिँ यो सिटिभिटीले हालै चाहिँ यो इन्ट्रोड्युस गरेको छ र त्यही अनुसार त्यसलाई नै स्ट्रेन्थन गर्दै हामी सामीले पनि लाँदैछौँ यसमा चाहिँ। अब यो नर्मल स्किल्स ट्रेनिङ र स्किल असेसमेन्ट जुन हामीले लेभल 1 लेभल 2 स्किल्स ट्रेनिङ स्किल असेसमेन्ट स्किल टेस्ट भन्छौँ त्यो र आरपिएलमा फरक के छ त भन्दाखेरि दलसर अलिकति थोरै माथि जानु होला, जस्तो यहाँ एक्जाम्पल दिएको छौँ मेसनमा होइन, मेसनमा 11वटा जुन चाहिँ यदि यहाँ एक्जाम्पलमा चाहिँ हामीले 11वटा दिएको छौँ दलसर हजुर थ्याङ्क यू। यसमा चाहिँ यो 11वटा स्किलमा हाम्रो यदि लेभल 1 को स्किल टेस्ट गर्ने हो भने चाहिँ यो सबै चिज पढाएर त्यसपछि जाँच दिएर स्ट्यान्डर्ड म्याट भयो भने चाहिँ सर्टिफिकेट पाउँछ र स्ट्यान्डर्ड नट म्याट भयो भने चाहिँ सर्टिफिकेट पाउँदैन, लेभल 1 को पासको सर्टिफिकेट पाउँदैन। यो सबै यहाँलाई जानकारी नै छ। तर आरपिएलमा चाहिँ तपाईँलाई यदि कोही कामदारसँग चाहिँ 6वटा 1 देखि जुन 6वटा छ यहाँ त्यो 6वटा मात्रै उसलाई चाहिँ स्किल आउँछ र उसले चाहिँ जाँच दिएर फर इक्जाम्पल ऊ चाहिँ 4वटामा मात्रै पास भयो अरे, लेट्स से यहाँ हाइलाइट गरेकै देखिहाल्नु भयो यहाँले 3 4 5 6 यो 4वटा मात्रै पास भयो भने उहाँले चाहिँ त्यो 4वटाको युनिट सर्टिफिकेट पाउँछ है। उहाँ चाहिँ फेल नै हुँदैन, स्ट्यान्डर्ड नट म्याट नै हुँदैन, यो 4वटा विषयमा 4वटा युनिटमा चाहिँ उसले चाहिँ सर्टिफिकेट पाउँछ। त्यसले गरेर चाहिँ यो चाहिँ रिलेटिभली इट इज भेरी सेफ र वैदेशिक रोजगारबाट आएको कामदारहरूले चाहिँ आफ्नो सिप चाहिँ सर्टिफाई गर्ने चाहिँ मौका पनि पाउँछ यसमा चाहिँ। थोरै तल जाउँ र यो टेस्ट चाहिँ हाम्रो एनएसटिबीबाट लिन्छ टेस्टहरू दुईटै, आरपिएल पनि अब एनएसटिबी को लेभल 1 त भइहाल्यो र आरपिएल चाहिँ, तर आरपिएल चाहिँ हामीसँग अहिले 6वटा मात्रै विषयमा चाहिँ उपलब्ध छ एनएसटिबीसँग, मेसनरी, प्लम्बिङ, वेल्डिङ, कुक, हाउसकिपिङ एन्ड क्लिनर र वेल्डिङ। र यो बाहेक अरू चिजमा चाहिँ टेस्टिङ गर्नु पर्यो भने चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएको युवाहरूलाई चाहिँ 1 वर्षको एक्सपिरियन्स लेटर अथवा कुनै तालिम लिएको त्यो सो सिप सम्बन्धी चाहिँ तालिम लिएको उहाँसँग चाहिँ सर्टिफिकेट भयो भने मात्रै उहाँहरूले लेभल 1 को सर्टिफिकेट चाहिँ पाउँछ भनेर चाहिँ यो एनएसटिबीले यो लेखेको छ उहाँहरूकोमा। यो चाहिँ हामीले सबैभन्दा यो हाइएस्ट रिक्वायरमेन्ट चाहिँ राखेको हौँ है। र यो सबै कुरालाई मध्यनजर राखेर चाहिँ यो हामीले चाहिँ मोडुलर स्किल्स ट्रेनिङ चाहिँ इन्ट्रोड्युस गरेको छ। यो मोडुलर स्किल्स ट्रेनिङ भनेको चाहिँ आफूलाई जे चाहिने त्यो मात्रै दिने होइन। जस्तो अब आप्रवासी कामदारहरू विदेशमा केही सिप सिकेर आएको छ भने उहाँसँग भएको सिपलाई चाहिँ अपस्किल गर्ने र उहाँहरूलाई चाहिँ डोमेस्टिक एम्प्लोइमेन्टको लागि चाहिँ तयार गर्ने,
त्यसको लागि चाहिँ यो तालिम चाहिँ त्यस्तो किसिमले यो डिजाइन गरेको छौँ। जस्तो अब उहाँहरूलाई चाहिने अघि भने जस्तो एउटा एनएसटिबी को लेभल 1 लाई चाहिने 11वटा सिप छ भने उहाँहरूलाई चाहिँ त्यसमा 4वटा मात्रै आएको छ र मलाई 6-7वटा चाहिँ सिक्न बाँकी छ भनेर भन्यो भने यो मोडुलर ट्रेनिङले त्यो जुन चाहिँ स्किल ग्याप छ त्यो स्किल ग्यापमा मात्रै तालिम गराउने हो। हामीले चाहिँ पहिला चाहिँ स्किल असेस गर्छौँ, उहाँहरूको प्री असेसमेन्ट हुन्छ। पहिला एउटा कामदार आयो, पहिला प्री असेसमेन्ट गर्यो, उसको ग्याप आइडेन्टिफाई गर्यो, अनि त्यसपछि जुन चाहिँ ग्याप एनएसटिबी को लेभल 1 सँग र जुन चाहिँ ग्याप छ त्योमा मात्रै स्किल्स ट्रेनिङ दिएर त्यसपछि चाहिँ टेस्टिङमा चाहिँ लिङ्क गराउने। यो चाहिँ कामदारहरूको प्रकृति हेरेर यो डिफ्रेन्ट मोडालिटीहरू चाहिँ हामीले डिजाइन गरेका छौँ। कसैले चाहिँ अब यो विदेशमा काम गरेको सर्टिफिकेट्सहरू लिएर आउला, कसैसँग चाहिँ धेरैको हाम्रो अनुभव अनुसार चाहिँ विगत हाम्रो 8-9 वर्षको अनुभव अनुसार कसैले चाहिँ सिप यो अनुभवको चाहिँ कामको अनुभवको सर्टिफिकेट पनि लिएर नआएको चाहिँ अवस्था धेरै हुँदाखेरि हामीले यो मोडलहरू पनि यो 3वटा मोडल चाहिँ हामीले डेभलप गरेको छौँ। थोरै माथि जानु होला। थोरै त थोरै माथि आई मिन तल आउँ त। यो सिप तालिम चाहिँ हाम्रो सिप तालिम हाम्रो चाहिँ यो मेन गरेर हाम्रो 8वटा जिल्लाहरूमा चाहिँ सरी ओके म स्कोपतिर गएँ अहिले। यो मोडुलर स्किल्स ट्रेनिङ चाहिँ हामीले अहिले 2600 जनालाई चाहिँ हामीले प्लान गरेको छौँ। यो रिटर्निजहरू चाहिँ सबै जिल्लाको चाहिँ हुनसक्छ यसमा। र यसमा चाहिँ यो स्किल ग्याप गर्ने र स्किल अपस्किल गर्ने कुरा चाहिँ र नेसनल स्किल सर्टिफिकेसन पाउने कुरा छ। र यसमा चाहिँ हामीले अहिलेसम्म एन्भिजन गरेको हाम्रो यो बिडिङ हाम्रो यो ट्रेनिङ कम्पोनेन्टले हामीले गरेको चाहिँ यो 14वटा अक्युपेसन छ। टाइल मार्बल फिटर, स्टटरिङ कार्पेन्ट्री, स्टिल फिक्सर, स्काफोल्डर, इलेक्ट्रिशियन, हाउस पेन्टर, एल्युमिनियम फ्याब्रिकेटर, गार्मेन्ट फ्याब्रिकेसन, मेसन, प्लम्बिङ, वेल्डर, कुक, हाउसकिपिङ, क्लिनर एन्ड वेटर छ। अब यसमध्ये यो 14वटा अक्युपेसन मध्ये चाहिँ 6वटाको चाहिँ आरपिएल को लागि तयार भएको छ टेस्टिङको लागि, तर अरू 8वटाको चाहिँ टेस्टिङको लागि चाहिँ तयार भएको छैन। त्यो भएर हामीले चाहिँ यो 6वटालाई चाहिँ हामी आरपिएलमा लिङ्क गराउने कोसिस गर्छौँ भने अरूलाई चाहिँ एनएसटिपी को लेभल 1 र अरू चाहिँ हामी आफै असेस गर्ने भनेर त्यसरी चाहिँ राखेको छौँ। र हाम्रो चाहिँ यो 8 डिस्ट्रिक्टमा हामी ट्रेनिङ सेन्टरहरू चाहिँ यो 8 डिस्ट्रिक्टमा होस् भनेर हामीले राखेका छौँ। झापा, सुनसरी, सर्लाही, धनुषा, काठमाडौँ भ्याली, कास्की, रूपन्देही, बाँके र कैलाली। र ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युटहरू चाहिँ यो जिल्लाहरूमा चाहिँ बेस हुनु पर्यो र अलि अर्बन सेटिङमा चाहिँ हाम्रो हुनु पर्यो। दलसर यो मोडालिटी 1 मा जाउँ त। दलसर म सेयर गर्छु, यहाँले यो निकाल्नु भए पनि हुन्छ। यो अलिकति कन्फ्युजिङ भयो। हजुर, थ्याङ्क यू। सेयर भयो नवीनजी? हजुर भयो। हजुर, ओके। यो चाहिँ हाम्रो 8वटा जिल्लामा छ र जिल्लामा चाहिँ सकेसम्म हामीले चाहिँ यो तालिम चाहिँ अर्बन सेटिङमा होस् भन्ने चाहन्छौँ, किनभने यो चाहिँ हाम्रो रेजिडेन्सियल ट्रेनिङ हो र मोनिटरिङको एस्पेक्टलाई लिएर र हाम्रो चाहिँ 77 जिल्लाको रिटर्नी माइग्रेन्ट्सहरूलाई हामीले फोकस गरेको हुँदाखेरि चाहिँ उहाँहरूको एक्सेसलाई पनि ध्यानमा राखेर यो सिटी सेन्टरमा चाहिँ होस् भनेर हामीले राखेका छौँ। र अर्को कुरा चाहिँ जुन चाहिँ काठमाडौँ भ्यालीमा भएको ट्रेनिङ सेन्टर्सहरूलाई मात्रै चाहिँ यो मोडालिटी 2 मा चाहिँ एलिजिबिलिटी छ, किनभने यो मेन गरेर यो एनएसटिबी को जुन आरपिएल सर्भिस छ त्यो चाहिँ काठमाडौँ भ्यालीमा मात्रै हालको लागि चाहिँ उपलब्ध छ र भविष्यमा यदि यो चाहिँ बियोन्ड काठमाडौँ भ्याली गयो भने चाहिँ त्यो पनि हामी चाहिँ जान सक्छौँ।
तर हालको लागि चाहिँ यो मोडालिटी 2 मा मात्रै सम्भव भयो। र हामीले चाहिँ यो तालिमहरु चाहिँ कसरी ट्रेनिजहरुलाई चाहिँ कसरी लिंक गर्छौं भनेर भन्दाखेरि अघि यहाँहरुलाई मैले एक्सप्लेन गरिहालेँ। हामी चाहिँ 39 डिस्ट्रिक्ट बिसाइड्स काठमाडौँ 39 डिस्ट्रिक्टहरुमा छौं भने हाम्रो त्यहाँ एमआरसी माइग्रेन्ट रिसोर्स सेन्टर्सहरु पनि छ र अहिले चाहिँ एम्प्लोयमेन्ट सर्भिस सेन्टर प्राइम मिनिस्टर एम्प्लोयमेन्ट फन्डको अन्तर्गतको एम्प्लोयमेन्ट सर्भिस सेन्टर्सहरु पनि छन् हरेक पालिकामा लोकल गभर्नमेन्टमा र त्यहाँबाट चाहिँ ट्रेनिजहरु कलेक्ट भएर उहाँले चाहिँ लिस्टहरु पठाउँछ सामीमा र सामीले चाहिँ जुन चाहिँ ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युटहरु सिलेक्ट भएको छ उहाँहरुको टाइम अनुसार उहाँले चाहिँ दिएको स्केड्युल अनुसार चाहिँ उहाँहरुलाई त्यो ट्रेनिजहरुको लिस्ट पठाउँछौं र आफ्नो चाहिँ ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युटले त्यो ट्रेनिजहरुले त्यो लिस्टमा भएको ट्रेनिजहरुलाई चाहिँ कल गरेर तालिम चलाउनु पर्ने हुन्छ र त्यो बाहेक पनि अरु जिल्लाबाट आएको अथवा अरु पालिकाहरु 156 बाहेक अरु पालिकाबाट आएकोहरुलाई चाहिँ ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युटहरुले नै कोअर्डिनेट गरेर चाहिँ तालिममा चाहिँ ल्याउनु पर्ने हुन्छ यसमा चाहिँ। र हामीले चाहिँ अघि भनिहालेँ हाम्रो विभिन्न प्रकारको रिटर्निजहरु हुन्छ र रिटर्निजहरुलाई नै ध्यानमा राखेर हामीले चाहिँ विभिन्न मोडालिटी 3 वटा मोडालिटीहरु चाहिँ बनाएको छौं। एउटा मोडालिटी 1 भनेर हामीले फास्ट ट्र्याक भनेर राखेका छौं जसमा चाहिँ एउटा रिटर्नीले आफ्टर स्किल्स ट्रेनिङ एन्ड टेस्टिङ उहाँहरूले चाहिँ लेभल 1 को सर्टिफिकेसन चाहिँ पाउनुहुन्छ र हाम्रो टार्गेट ग्रुपहरु चाहिँ को हुन् भने भन्दाखेरि रिटर्निज जोसँग चाहिँ स्किल ट्रेनिङ सर्टिफिकेट छ र उहाँहरूले चाहिँ विदेशमा काम गरेको अथवा स्वदेशमै काम गरेको भए पनि 1 वर्षको उहाँहरुसँग वर्क एक्सपिरियन्स लेटर छ भने उहाँहरूले चाहिँ यो 14 वटा अकुपेसनमा काम गरेकोहरुलाई चाहिँ यो मोडालिटी 1 चाहिँ उहाँहरुको चाहिँ यो एलिजिबल हुन्छ मोडालिटी 1 को लागि। र सबैभन्दा पहिला चाहिँ यो ट्रेनिङ मोडालिटीमा को कुरा गर्दाखेरि प्री असेसमेन्ट हुन्छ। यो प्री असेसमेन्ट चाहिँ इन्स्ट्रक्टर त्यो ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युटले इन्स्ट्रक्टरले गर्छ स्किल ग्याप असेस गर्छ उहाँहरूले चाहिँ कतिवटा कम्पिटेन्सीमा उहाँहरूले ल्याउनु भएको छ उहाँहरुसँग कम्पिटेन्सी छ र कतिवटा चाहिँ ग्याप छ लेभल 1 को ट्रेनिङ गर्न र यसको लागि चाहिँ हाम्रो सिटिभिटीकै करिकुलाहरु युज गर्छौं र यसमा चाहिँ र जुन चाहिँ ग्याप उहाँहरुको चाहिँ आइडेन्टिफाई भयो त्यो ग्यापमा मात्रै हामी चाहिँ तालिम गर्छौं र यो तालिम चाहिँ हाम्रो 7 देखि 15 दिनको छ 15 दिनको हुन्छ यहाँ हाइलाइट गरे मैले 7 देखि 15 दिनको तालिम हुन्छ र माथि सबै उल्लेखित जिल्लाहरुमा चाहिँ यो गर्न सकिन्छ र यो चाहिँ हाम्रो रेजिडेन्शियल बेसिसमा नै हुन्छ सबै नै रेजिडेन्शियल ट्रेनिङ हो सामी प्रोग्राम भन्यो भने नै हैन त्यसले गर्दाखेरि यहाँहरुको होस्टेल हुन पनि एकदम अनिवार्य नै छ र ट्रेनिङ र यसमा चाहिँ यो ट्रेनिङमा स्किल असेसमेन्टको लागि हाम्रो ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युटहरु हाम्रो जुन चाहिँ ट्रेनिङ सेन्टर्सहरु छ सिलेक्टेड उहाँहरूले चाहिँ एनएसटिबी सँग कोअर्डिनेट गरेर चाहिँ लेभल 1 को स्किल असेसमेन्ट आफ्टर कम्प्लिटिङ द ट्रेनिङ चाहिँ दिलाउनु पर्ने हुन्छ र सामीले चाहिँ एनएसटिबी सँग पनि एमओयू चाहिँ गर्छ यो यति जनालाई असेसमेन्ट गराउने भनेर तर टेस्टिङको लागि डेट लिने टेस्टिङको भेन्यूहरुलाई फाइनल गर्ने त्यो सबै जिम्मेवारी चाहिँ ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युटकै हुन्छ र ट्रेनिङ चाहिँ किनभने हाम्रो रेजिडेन्शियल ट्रेनिङ भएकोले ट्रेनिङ असेसमेन्ट स्किल टेस्टिङ चाहिँ ट्रेनिङको भोलिपल्ट नै गराउनु पर्ने त्यो चाहिँ बाध्यता नै छ किनभने ट्रेनिजहरुलाई धेरै दिनसम्म हामीले होल्ड गरेर राख्न सक्दैनौं ट्रेनिङ सेन्टरमा त्यो भएर चाहिँ त्यसमा चाहिँ अलि फोकस हुनुपर्ने हुन्छ र ट्रेनिङ र मोडालिटी 2 भनेको चाहिँ यो आरपीएल सर्टिफिकेसनमा लिंक गराउने र यसमा चाहिँ रिटर्निजहरु जोसँग चाहिँ सर्टिफिकेट पनि छैन वर्क एक्सपिरियन्स पनि उहाँहरूले लेटरहरु चाहिँ केही पनि ल्याउन सक्नु भएको छैन किनभने अब विदेशमा त नेपालमा जस्तो हुँदैन धेरै कामदारहरु हुन्छ हजारौं चाहिँ त्यहाँ एक्सपिरियन्स लेटर नदिएको अवस्था पनि होला हैन त्यो भएर चाहिँ 6 वटा अकुपेसन जुन जसमा चाहिँ आरपीएल रेडी छ सर्टिफिकेसन त्यसमा चाहिँ 6 वटा अकुपेसनमा चाहिँ यो आरपीएल प्रोग्राम चाहिँ इम्प्लिमेन्ट हुन्छ त्यसको लागि चाहिँ यो ट्रेनिङ मोडालिटीमा प्री असेसमेन्टको लागि पहिला ट्रेनिङहरु कलेक्ट गरेर एउटा ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युटले आफू कहाँ जम्मा गर्छ त्यसपछि यो असेसमेन्टको लागि चाहिँ एनएसटिबी को भेन्यू भक्तपुरमा चाहिँ लानु पर्ने हुन्छ ट्रेनिजहरुलाई ल भक्तपुरमा लगेर उहाँहरुको ट्रेनिङ यो असेसमेन्ट कम्पिटेन्सी स्किल्सहरु के छ के छैन भनेर त्यहाँ चाहिँ असेसमेन्ट हुन्छ अनि त्यसपछि ग्याप आइडेन्टिफाई भएपछि ट्रेनिङ सेन्टरमा आएर उहाँहरुले 7 देखि 15 दिनको तालिम लिन्छ रेजिडेन्शियल ट्रेनिङ हो यो पनि र यसमा चाहिँ यो मोडालिटी अघि मैले पनि भनि यो एनएसटिबी सँग हाल चाहिँ इन्फ्रास्ट्रक्चर खाली काठमाडौँमै मात्रै भएको
हुँदाखेरि यो काठमाडौँमा मात्रै हाम्रो यो मोडालिटी सम्भव छ। र यसमा चाहिँ अर्को एउटा एडिसनल काम चाहिँ के हुन्छ भने आरपिएल गर्दाखेरि चाहिँ यो पोर्टफोलियो पनि डेभलप गर्नुपर्ने हुन्छ। यो पोर्टफोलियो भनेको के हो कस्तो हो भनेर चाहिँ हामीले डिटेल चाहिँ दिएको छौँ। यो भनेको चाहिँ कामको चाहिँ एभिडेन्स हो। कामको एभिडेन्स मैले चाहिँ फर इक्जाम्पल अब भनौँ न एउटा मेसनले चाहिँ एउटा एल सेपको वाल चाहिँ बनाउन जान्छ रिटर्नीले भनेर भन्यो भने त्यो गर्न चाहिँ जानेको हो कि होइन भनेर एउटा एभिडेन्स, त्यो फोटो एभिडेन्स पनि हुनसक्छ, भिडियो एभिडेन्स पनि हुन्छ, त्यस्तो खालको चाहिँ एउटा सर्टिफिकेट पनि हुनसक्छ। भनेपछि त्यस्तो चाहिँ पोर्टफोलियो चाहिँ बनाउनु पर्ने हुन्छ। र ट्रेनिङ सिद्धिएपछि चाहिँ एनएसटिबीमा गएर यो चाहिँ आरपिएल असेसमेन्ट चाहिँ गराउनु पर्ने हुन्छ। र जुन जुन युनिटमा पास भयो त्यसको चाहिँ युनिट सर्टिफिकेसन पाउँछ। र यसको चाहिँ राम्रो पक्ष भनेको चाहिँ मतलब त्यो एनएसटिबीको स्किल टेस्ट लेभल 1 मा जस्तै गरी यो आइदर पास अर फेल हुँदैन। यसमा चाहिँ युनिट अनुसारको चाहिँ सर्टिफिकेट पाउँदाखेरि कोही पनि रिटर्नी चाहिँ खाली हात चाहिँ जानु नपर्ने हुन्छ यसमा चाहिँ। र नोट 1 मा पनि त्यही नै छ। यदि भोलि गएर चाहिँ सिटिभिटीले आफ्नो सर्भिसेसहरू प्रोभिन्स यो 3 काठमाडौँ बाहेक अरू पनि जिल्लाहरूमा अरू पनि प्रोभिन्सेसहरूमा लग्यो भने चाहिँ हामी यो आरपिएल चाहिँ उता त्यता पनि लान्छौँ। र मोडालिटी 3 मा चाहिँ यो आरपिएल को 6 वटा बाहेक यो 8 वटा अन्य अक्युपेसनहरू छ। त्यसमा चाहिँ एक्सपिरियन्स लिएर आउनु भएको तर उहाँहरूसँग चाहिँ सर्टिफिकेट र एक्सपिरियन्स लेटर नभएको हैन। यो 8 वटा अक्युपेसन भनेको चाहिँ टाइल एन्ड मार्बल, शटरिङ कार्पेन्टर, स्टिल फिक्सर, स्काफोल्डर, इलेक्ट्रिसियन, हाउस पेन्टर, एल्युमिनियम फ्याब्रिकेटर र गार्मेन्ट फ्याब्रिकेसन। यसमा चाहिँ उहाँहरू काम गरेर विदेशमा आउनु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ सर्टिफिकेट नभएको कारणले एक्सपिरियन्स नभएको कारणले उहाँहरूले लेभल 1 को पनि तालिम त्यो असेसमेन्ट दिनलाई चाहिँ उहाँहरूलाई पोसिबल हुँदैन। र आरपिएल को पनि तयारी नभएकोले आरपिएल पनि उहाँहरूलाई चाहिँ पोसिबल हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो मोडालिटी 3 चाहिँ डेभलप गरेका छौँ। अब यो मोडालिटी 3 मा चाहिँ फर्मल सर्टिफिकेसन चाहिँ उहाँहरूले पाउँदैनन्। उहाँहरूले चाहिँ एउटा ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युटको सर्टिफिकेट पाउँछ विच विल बी साइन्ड बाई, त्यहाँ इभ्यालुएसन सिट चाहिँ साइन बाई एनएसटिबी असेसर नै हुन्छ तर एनएसटिबी को सर्टिफिकेट चाहिँ पाउँदैनन्। र लास्टमा चाहिँ यसमा चाहिँ लिङ्केज चाहिँ गराउनु पर्ने हुन्छ जुन चाहिँ यो रेगुलर एनएसटिबी को स्किल टेस्टमा चाहिँ लिङ्केज चाहिँ गराउनु पर्छ। भोलि गएर चाहिँ तपाईँहरूले चाहिँ स्किल टेस्ट गराउन सक्नुहुन्छ भनेर त्यस्तो खालको इन्फर्मेसन चाहिँ दिन सक्नुहुन्छ। र यसको लागि चाहिँ प्री असेसमेन्टमा ग्याप आइडेन्टिफाई गर्न चाहिँ यो असेसरहरू नै हायर गरेर ग्याप असेसमेन्ट गर्नुपर्छ। र ग्याप असेसमेन्ट गरेपछि जुन चाहिँ ग्याप आइडेन्टिफाई भयो त्यसमा चाहिँ ट्रेनिङ दिने 7 देखि 15 दिन। र ट्रेनिङको एन्डमा चाहिँ फेरि असेसरहरू नै हायर गरेर स्किल असेसमेन्ट गर्ने। अनि स्किल असेसमेन्ट गरेपछि चाहिँ यो पास भएको सर्टिफिकेट चाहिँ ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युटहरूले नै दिन्छन्। र त्यसमा चाहिँ इभ्यालुएसन सिटमा चाहिँ यो सर्टिफाइड असेसरको साइन इन्क्लुडिङ उहाँहरूको चाहिँ यो असेसर आइडी नम्बर पनि राखेर त्यो सर्टिफिकेटहरू चाहिँ दिन्छौँ। किनभने भोलि गएर उहाँहरूसँग चाहिँ भोलि कामको एक्सपिरियन्स सर्टिफिकेट दिन पायो भने चाहिँ उहाँहरूले लेभल 1 मा डाइरेक्ट भोलि गएर चाहिँ जाँच दिन पाउँछ भन्ने हिसाबले यो चाहिँ मोडालिटी हामीले चाहिँ 3 वटा मोडालिटी यसरी चाहिँ राख्यौँ। र यहाँ नोट 2 मा हेर्नुभयो भने चाहिँ अब हाल यो कोभिडको कारणले होइन यदि स्किल ट्रेनिङ चाहिँ रेजिडेन्सियल स्किल्स ट्रेनिङ सम्भव भएन भने त्यस्तो अवस्थामा चाहिँ हामीले मोबाइल बेस्ड ट्रेनिङ अप्रोच पनि हामीले लिन सक्छौँ। त्यसको लागि चाहिँ हामी यही बिडिङबाट आएको ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युटहरूबाट नै हामीले अगाडि बढाउँछौँ तर हामीले कस्ट चाहिँ त्यसमा चाहिँ रिभाइज गर्छौँ। यो भयो। र अर्को कुरा चाहिँ यो रोल छ। अर्को कुरा चाहिँ यदि अब यो काम गर्दै गरेको अवस्थामा कुनै नयाँ अक्युपेसन आइडेन्टिफाई भयो अरे अब भनौँ न फलानु अब XYZ कुनै चाहिँ अक्युपेसन चाहिँ मा चाहिँ धेरै रिटर्निजहरू फर्केको छ र त्यसमा चाहिँ गराउनु पर्ने भयो भने चाहिँ जो ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युट छ यो अहिले चाहिँ यो बिडबाट सेलेक्ट भएको जसँग चाहिँ इन्फ्रास्ट्रक्चर छ टुल एन्ड इक्विपमेन्ट छ भने चाहिँ त्यस्तोहरूलाई नै हामीले चाहिँ अलाउ गर्न पनि सक्छौँ यसमा। यो चाहिँ भविष्यको कुरा भयो। र ट्रेनिङ म्यानेजमेन्टको रोल चाहिँ यसमा के छ त भन्दाखेरि
ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युटहरूले चाहिँ एकदम क्वालिटी ट्रेनिङ दिनुपर्ने हुन्छ, जसको लागि चाहिँ अब यहाँहरूले यी तल उल्लेखित बुँदाहरूमा चाहिँ काम गर्नुपर्ने अनुसार चाहिँ यहाँले आफूलाई चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ काम पनि गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो यो ट्रेनिङ भनेको चाहिँ रिटर्निजहरू, माइग्रेन्ट वर्कर्सहरू हो, रिटर्नी माइग्रेन्ट वर्कर जो चाहिँ 18 देखि 45 वर्षसम्मको, र ट्रेनिङ ड्युरेसन 7 देखि 15 दिनको हुन्छ र हरेक दिन चाहिँ 8 दिनसम्म 8 घन्टासम्म चाहिँ ट्रेनिङ दिनुपर्ने हुन्छ, किनभने सामीको ट्रेनिङ अहिलेसम्म चाहिँ क्वालिटीको लागि चिनेको छ र टाइममा पनि एकदम स्ट्रिक्ट छ भनेर चाहिँ चिनिएको छ क्वालिटी ट्रेनिङको लागि। त्यसको त्यो अस्योर गर्नको लागि पनि यसमा पनि हामीले 8 आवर्स अफ ट्रेनिङ राखेका छौँ, जसमा चाहिँ 2 आवर्स थ्योरी भनेर राखेका छौँ, किनभने विदेशबाट आएको व्यक्तिहरूमा चाहिँ प्र्याक्टिकल वर्क एक्सपिरियन्स धेरै हुन्छ तर थियोरिटिकल नलेज चाहिँ कम हुने हुँदाखेरि 2 आवर्सको चाहिँ थ्योरी हुनुपर्छ भनेर राखेको छौँ। र करिकुला चाहिँ हामीले लेभल 1 कै करिकुला चाहिँ हामी युज गर्छौँ र अघि माथि उल्लेख गरिहालेँ मोडालिटी 2 को लागि चाहिँ पोर्टफोलियो पनि डेभलप गर्नुपर्ने हुन्छ, यहाँले सहयोग गर्नुपर्ने हुन्छ ट्रेनिजहरूलाई र रेजिडेन्सियल इन्भाइरोमेन्टमा काम गर्नु उहाँहरूलाई चाहिँ तालिम दिनुपर्ने हुन्छ, जहाँ चाहिँ यहाँले 3 टाइमको खाना चाहिँ दिनुपर्ने हुन्छ र सबै तालिमहरू चाहिँ ट्रेनिङ सेन्टरभित्र नै हुन्छ। त्यसको लागि चाहिँ अब प्र्याक्टिकल क्लासरुमहरू, थ्योरी क्लासरुम, प्र्याक्टिकल रुम्सहरू, टुल्स एन्ड इक्विपमेन्टहरू इत्यादि यो सबै कुरा चाहिँ पर्याप्त मात्रामा चाहिने जति चाहिँ सबै चाहिँ हुनुपर्छ, अभाइलेबल हुनु पर्यो। र यसमा अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले अहिले यति नै अक्युपेसन भनेर चाहिँ यहाँ तोकेको छैनौँ, तर जुन चाहिँ अक्युपेसनमा यहाँहरूले अप्लाई गर्नुहुन्छ त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर र टुल्स एन्ड इक्विपमेन्ट्सहरू चाहिँ यहाँहरूसँग चाहिँ अभाइलेबल हुनुपर्छ र त्यो अनुसार नै हामीले चाहिँ यो अक्युपेसनमा चाहिँ यहाँहरूलाई चाहिँ यो तालिम गर्न चाहिँ दिन्छौँ, कन्ट्र्याक्ट आउट गर्छौँ भनेर चाहिँ हामी पछि चाहिँ डिसाइड गर्छौँ। र यति भन्दै पनि ट्रेनिङ क्वालिटीलाई ध्यानमा राखेर हामीले एक टाइममा चाहिँ एउटा ट्रेनिङ भेन्यूमा 50 जना भन्दा बढी चाहिँ अलाउ गर्दैनौँ, जसमा चाहिँ अब मिनिमम नम्बर अफ ट्रेनिङ पार्टिसिपेन्ट इन अ ग्रुप भनेको चाहिँ 5 जनासम्म हुनसक्छ र ट्रेनिङ र स्टुडेन्ट र इन्स्ट्रक्टरको रेसियो भनेको 1:10 हो। 20 जना यदि इन्स्ट्रक्टर छ भने यो एउटा लिड हुनुपर्छ र एउटा असिस्टेन्ट हुनु पर्यो। यो सबै डिटेल आउट छ यहाँ, यो चाहिँ मैले एक्सप्लेन गर्नु नपर्ला। अर्को चाहिँ यो कोअर्डिनेटर एउटा चाहिँ डेडिकेटेड कोअर्डिनेटर चाहिँ हुनुपर्छ यो सामी ट्रेनिङको लागि, जसले चाहिँ यो ट्रेनिङ रिटर्निजहरूलाई कलेक्ट गर्नेदेखि लिएर क्वालिटी अस्योरेन्सको लागि चाहिँ हुनुपर्छ भनेर भनेको छ। र अर्को कुरा चाहिँ ट्रेनिङ सेन्टरहरू, ट्रेनिङ म्यानेजमेन्ट इन्स्टिट्युटहरू चाहिँ भोलि गएर कुनै इक्विपमेन्टहरू किन्नु पर्यो भने चाहिँ दे सुड बी रेडी टु इन्भेस्ट होइन। फिजिकल इन्फ्रास्ट्रक्चरहरूमा पनि एक्सप्यान्ड गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ इन्भेस्ट गर्न चाहिँ रेडी हुनुपर्छ भनेर राखेको छौँ। र अलिकति टिएमआइजहरूले चाहिँ यो हाम्रो माइग्रेन्ट रिसोर्स सेन्टरहरू जुन चाहिँ हाम्रो पालिका लेभलमा छन् यो 39वटा डिस्ट्रिक्टमा उहाँहरूसँग चाहिँ क्लोजली पनि काम गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामी ओरिएन्टेसन नै दिन्छौँ र एनएसटिपीसँग क्लोजमा कोलाबोरेट गर्नुपर्छ भनेर त अघि माथि भनिहालेँ। र अर्को कुरा चाहिँ यो मोडालिटी 2 को लागि चाहिँ हाम्रो कोअर्डिनेटर र इन्स्ट्रक्टर्सहरूलाई चाहिँ हामी एक राउन्ड ओरिएन्टेसन चाहिँ दिन्छौँ, कसरी चाहिँ उहाँलाई तालिम गर्ने र आरपिएलमा चाहिँ कसरी लिङ्क गर्ने भनेर त्यो कुराहरू चाहिँ हामी भन्छौँ। र यो अरू तलको बुँदाहरू त इट्स भेरी सिम्पल, रिपोर्टिङको कुराहरू हो, इन्स्ट्रक्टरहरूलाई कसरी लिङ्क गर्ने, जब कसरी तपाईँहरूले लिङ्क गर्ने भन्ने कुरा नै छ। मेरो चाहिँ यति नै हो, मैले अलिक धेरै नै टाइम लिएँ किनभने यो अलिकति इम्पोर्टेन्ट भएकोले। यहाँहरूको प्रश्नहरू चाहिँ राख्न सक्नुहुन्छ च्याट बक्समा र अथवा अहिले पछि एकछिनपछि नवीनजीको सेसन पछि वी क्यान डिस्कस। नवीनजी ओभर टु यू। थ्याङ्क यू सुनिलाजी। उहाँहरूको प्रश्नहरू आइरहेछ च्याट बक्समा, मोस्ट अफ तलाई मैले एन्सर गर्न ट्राई गरेको छु। एकचोटि तपाईँ च्याट बक्स पनि हेर्नु होला। हाम्रो समय पनि अलि ढिलो भइरहेछौँ हामी, म चाँडै यो सक्छु, त्यो पछि डिस्कसनको लागि फ्लोर ओपन गर्छौँ। म टेक्निकल फर्ममा गएँ डाइरेक्ट। हामीले एकदमै क्वालिटी ट्रेनिङमा फोकस गर्ने भएकोले हामीले हजुरहरूको क्लासरुम, होस्टेल, क्यान्टिन, सेनिटेसन फेसिलिटी सबै कुरा एसेस गर्छौँ। यो फर्म सेयर भएछ है सुनिलाजी? हजुर भएछ। हजुर,
त्यो सबै डिस्क्रिप्सनहरू यहाँ छ। यहाँहरूले यहाँ डिस्क्रिप्सनहरूको बारेमा यहाँ चाहिँ लेखिदिनु पर्ने हुन्छ। यहाँ जति डिटेल्सहरू मागेको छ, कति नम्बरमा छ, कस्तो अवस्थामा छ यहाँहरूको क्लासरुमहरू, त्यो कुराहरू यहाँ चाहिँ डिस्क्राइब गरिदिनु पर्ने हुन्छ क्लासरुम लेखेर। त्यस्तै होस्टेलको अवस्था कस्तो छ, कतिवटा रुम छ, एउटा रुममा कतिजनालाई एकोमोडेट गर्नुहुन्छ, अरू मस्किटो प्रोटेक्सनहरू के छ, बङ्क बेड छ कि सिङ्गल बेड छ भन्ने कुराहरू यहाँ लेखिदिन सक्नुहुन्छ। त्यस्तै अब किचनको फेसिलिटीहरू कस्तो छ, सेनिटेसन फेसिलिटी कस्तो छ, र अहिले सबभन्दा इम्पोर्टेन्ट चाहिँ कोभिड रिलेटेड सेफ्टी जुन चाहिँ सगुन भन्छु, सेफ्टी एन्ड सेक्युरिटी गाइडलाइन अफ गभर्मेन्ट अफ नेपाल भन्ने भनेको छ, त्यो कसरी फलो गराउनुहुन्छ त्यो कुराहरू यहाँ डिस्क्राइब गर्नु होला। यता हेडिङमा नम्बर अफ एभाइलेबल 20 पार्टिसिपेन्ट भनेको छ। अब हजुरहरूले कति पार्टिसिपेन्टको लागि बिड गर्नुहुन्छ त्यो चाहिँ यहाँ लेखेर, एउटा ट्रेडको लागि म्याक्सिमम एउटा ग्रुपमा 20 र मिनिमम 10 हुन्छ, जसले गर्दा हजुरले अब 10 को लागि त्यो प्लान गर्दै हुनुहुन्छ, 20 को लागि त्यो कुरा यहाँ क्लियर गर्नु होला। अब त्यसपछि हामी इन्फ्रास्ट्रक्चरमा जान्छौँ। यो माथिको चाहिँ सबै ट्रेडको लागि कमन थियो, त्यही भएर यो कमनमा आयो, र तल चाहिँ ट्रेड वाइज छ। पहिलो चाहिँ वर्कसपको एरिया कति छ हजुरहरूको, स्क्वायर मिटरमा वर्कसप कुन ट्रेड हो त्यो चाहिँ यहाँ ट्रेड मेन्सन गर्नु होला। त्यो पछि वर्कसपको त्यो पर्टिकुलर त्यो वर्कसपको लागि त्यसको चाहिँ एरिया कति छ। र वर्किङ एरेन्जमेन्ट भनेको अब हामी होल फर्निस्ड वर्कसप खोज्छौँ। जसरी अब प्लम्बिङको वर्कसप छ भने त्यो ठाउँ मात्र भएर भएन, त्यहाँ प्लम्बिङको वर्किङ डेस्कहरू र त्यो डेस्कमा चाहिँ चाहिने जति पनि टुल्स डिभाइसहरू जस्तो एट्याच हुनु पर्यो, उसलाई चाहिने पावर सकेटहरू सबै एरेन्ज हुनु पर्यो, त्यस्तो टाइपको छ कि छैन त्यो कुरा लेख्नु होला। टुल्स इक्विपमेन्ट्सको स्टोरेज कसरी गर्नुहुन्छ, अब कार्टुनमा राखेर प्याक गरेर राख्नुहुन्छ कि सेपरेट स्टोर रुममा राखेर रुममा स्टोरेज गर्नुहुन्छ, त्यो कुरा यहाँ मेन्सन गर्नु होला। र मेजर बेसिक टुल्स र इक्विपमेन्ट्सहरू सानोतिनो होइन ठुल्ठुलो र मेजर चाहिने त्यो ट्रेनिङको लागि हजुरहरूसँग के छ त्यो चाहिँ यहाँ चाहिँ मेन्सन गर्नु होला। यो चाहिँ थप्दै जानु होला, यहाँ चाहिँ थप्न मिल्छ। त्यो सँगसँगै अब पिपी हामी चाहिँ सेफ्टी र प्रोटेक्सनमा पनि एकदमै धेरै फोकस गर्छौँ, त्यसले गर्दा यो तालिम रिलेटेड पिपी के उपलब्ध छ तपाईँहरूसँग यो कुरा मेन्सन गर्नु होला। त्यस्तै ट्रेड वाइज यहाँ थप्दै जानु होला, यो फर्मलाई बढाउँदै जानु होला। र त्यो पछि हामीले फोटो मागेका छौँ, 10वटा फोटोसम्म हजुरहरूले हाल्न सक्नुहुन्छ त्यो हजुरहरूको इन्फ्रास्ट्रक्चरको बारेमा। अब यो टेक्निकल प्रपोजलको फर्ममा यहाँ चाहिँ प्रपोज ट्रेनिङ इन्फर्मेसनमा म डाइरेक्ट गएँ। यहाँ चाहिँ हजुरले कुन ट्रेड प्रपोज ट्रेड के छ र कतिजनालाई हजुरको प्लान चाहिँ कतिजनालाई गराउने प्लान छ त्यो कुरा मेन वुमेन सबै यहाँ लेख्नु होला। अनुसार यहाँ ट्रेड वाइज आफ्नो ट्रेनिङ डिस्क्रिप्सनहरू हाल्नु होला। बोर्ड अफ डाइरेक्टर्सको डिटेल्स यहाँ हाल्नु होला। त्यस्तै अर्गेनोग्राममा चाहिँ हजुरहरूको अर्गेनोग्राममा अब डिजाइनेसन सहित नेम पनि हाल्नु होला। डिजाइनेसन मात्र हालिदिएर नछोड्नु होला, डिजाइनेसन र नेम सहितको अर्गेनोग्राम यहाँ बनाएर हाल्नु होला। टेक्निकल प्रपोजलको डिटेल्समा हजुरहरूले यहाँ 3टा सेक्सनहरू छ, 1, 2, 3। 1 सेक्सनको लागि 1000 वर्ड दिएको छ। पहिलो एमा चाहिँ टेक्निकल एप्रोच एन्ड मेथोडोलोजी भनेको हाम्रो टिओआरलाई कतिको बुझ्नु भएको छ र यसलाई कसरी हजुरहरूले एक्सिक्युट गर्नुहुन्छ त्यो चाहिँ आफ्नो भाषामा यहाँ लेख्नु होला। टिओआरलाई कपी पेस्ट नगर्नु होला। अघि हामीले प्रेजेन्ट गरेको टिओआरलाई कतिको बुझ्नुहुन्छ र यो कार्यलाई कसरी सफलतापूर्वक हजुरहरूले चाहिँ हजुरहरूले सम्पन्न गर्नुहुन्छ त्यसको चाहिँ भाव चाहिँ यहाँ कन्सेप्ट चाहिँ यहाँ मेन्सन गर्नु होला। त्यस्तै अब ट्रेनिज कलेक्सन चाहिँ एउटा अघि क्वेसन पनि आएको थियो, ट्रेनिज कलेक्सन कसरी हुन्छ। अब ट्रेनिज कलेक्सन चाहिँ हाम्रो एमआरसीबाट पनि हुन्छ, तर मेजर पार्ट चाहिँ हजुरहरूले नै प्ले गर्नुपर्ने हुन्छ। यो रिटर्नीहरूलाई इनरोल गर्न अलिक गाह्रै छ, जसले गर्दाखेरि अब तपाईँहरूको रिच एरियाहरू के छ, कसरी ट्रेनिजहरूलाई करेक्सन गर्नुहुन्छ, हाम्रो तालिममा कसरी ल्याउनुहुन्छ त्यो कुरा एक्सप्लेन गर्नु होला। यहाँ वर्क प्लान हामीले यो टेन्टेटिभ एउटा जनवरी टु जुलाईसम्मको एउटा प्लान गरेका छौँ। यो चाहिँ अब यो भित्र तपाईँले प्रपोज गरेको नम्बरहरू कसरी तपाईँले एक्सिक्युट गर्नुहुन्छ त्यो कुराहरू यसमा मेन्सन गर्नु होला। च्यालेन्जेस र रिस्कहरू के छ तपाईँलाई यो टिओआर भित्र त्यो पनि मेन्सन गर्नु होला। तपाईँहरूको अर्गनाइजेसनको एक्सपिरियन्स चाहिँ रिसेन्ट 3 इयर्सको एक्सपिरियन्स मात्र हाल्नु होला, त्योभन्दा बढीको एक्सपिरियन्स चाहिँदैन हामीलाई। र रिसेन्ट इयरको पहिला हाल्नु होला, जस्तै 2020 को पहिला, त्यसपछि 19 र 18 को। र ट्रेड वाइज
रिलिभेन्ट एक्सपिरियन्स मात्र हाल्नु होला। जसरी तपाईँ मेसनको लागि एप्लाई गर्दै हुनुहुन्छ भने मेसनको एक्सपिरियन्स मात्र चाहिन्छ, हामीलाई तपाईँलाई अरूको एक्सपिरियन्स चाहिएन। त्यसले गर्दा रिलिभेन्ट एक्सपिरियन्स इयर वाइज र ट्रेड वाइज मिलाएर हाल्नु होला। नेक्स्ट चाहिँ हाम्रो समरी अफ की एक्सपर्ट्स छ। हाम्रो लागि ट्रेनर एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ, त्यसले गर्दाखेरि ट्रेनरहरूको डिटेल्स चाहिँ धेरै ट्रेनर चाहिँदैन, तपाईँले ट्रेड वाइज हाल्नुपर्ने हुन्छ। हामीले अगाडि नै रेस्ट्रिक्ट गरेका छौँ, एउटा ट्रेडको लागि 2टाभन्दा बढी इन्स्ट्रक्टरको डिटेल हामीलाई चाहिएन। त्यसले गर्दा त्यो फेरि स्पेस पनि धेरै खान्छ, धेरै सिभीहरू नहाल्नु होला। दुईटा ट्रेनरको, एउटा ट्रेडको लागि 2टा ट्रेनरको डिटेल हाल्नु होला, लिड एसिस्टेन्ट गरेर हालिदिनु होला। त्यस्तै ट्रेनिङ कोअर्डिनेटर, यो चाहिँ हामीलाई पार्ट टाइम मात्र चाहिन्छ, फुल टाइम कोअर्डिनेटर चाहिएन। एउटा ट्रेनिङ कोअर्डिनेटर पार्ट टाइम चाहिँ उहाँहरूको डिटेल्स हाल्नु होला। र सिभी चाहिँ यो हामीले दिएको यो फर्मेटमा बनाएर हाल्नु होला। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो सिभीमा तपाईँले प्रपोज गरेको एक्सपर्ट्स, ट्रेनर र ट्रेनिङ कोअर्डिनेटर उहाँहरूको ओरिजिनल सिग्नेचर नै चाहिन्छ यो सिभीमा। लास्टमा यहाँ सिग्नेचरको ठाउँमा उहाँहरूको ओरिजिनल सिग्नेचर नै चाहिन्छ। अब हामी फाइनेन्सियलमा हामीले 3टा कुराको कस्टको डिटेल्स यहाँ भनेको छौँ, जसमध्ये 1 नम्बर प्री एन्ड पोस्ट ट्रेनिङ एसेसमेन्ट कस्ट तपाईँले हाल्नु पर्दैन। जति पनि सुनिला म्याडमले अघि एसेसमेन्टहरूको कुरा गर्नुभयो अगाडि अथवा ट्रेनिङ पछाडि, त्यो सबै जिम्मेवारी, त्यो कस्टहरूको जिम्मेवारी हजुरहरूको यो हो, तर त्यो कस्टहरूको जिम्मेवारी चाहिँ सामेल हुन्छ, त्यो एज पर एक्चुअलमा पे गर्छ। त्यस्तै अब ट्रेनिङ कस्ट, यो ट्रेनिङ कस्टमा सबै कुरा इन्क्लुडेड छ, म्यानेजमेन्ट कस्ट, टुल्स, मेटेरियल्स, हजुरहरूको ट्रेनर कस्ट सबै कुरा यसमा इन्क्लुडेड हुन्छ। र फुड एन्ड एकोमोडेसन कस्ट, अब यसमा लजिस्टिक रिलेटेड जति पनि कस्टहरू छ, एकोमोडेसन र फुडको लजिस्टिक रिलेटेड सबै कुराहरूको कस्ट यसमा छ। यो कस्टहरू चाहिँ हामीले पर डेको हिसाबले मागेका छौँ। यो पर डे किन छ भने हाम्रो जति पनि ट्रेनिङ छ 7 to 15 डेजको हुन्छ, त्यसले गर्दा हामी पर डेजको हिसाबमा यो कस्टहरू मागेका छौँ। र लास्टमा यसको ब्रेकडाउन छ, कस्टहरूको ब्रेकडाउन छ। र नोटमा के भनेका छन् भने तपाईँहरूले यहाँ जति प्रपोज गर्नुहुन्छ एक्सपर्टहरूको कस्ट, त्यो चाहिँ तपाईँहरूले रियल सिनारियोमा दिनुपर्ने हुन्छ। त्यो जति तलब चाहिँ यहाँ राख्नुहुन्छ एक्सपर्टहरूको, त्यो तलब तपाईँहरूले दिनै पर्ने हुन्छ, त्यो चाहिँ हामी पछि एसेस गर्छौँ। यसमा यति नै छ। यहाँहरूको पेसेन्सको लागि धेरै धेरै धन्यवाद। अब फ्लोर ओपन छ, हजुरहरूले यता च्याट बक्समा पनि राख्नुभयो होला। हामी चाहिँ अब हजुरहरूलाई इन्टरेक्सनको लागि अनुरोध गर्दछौँ। केही छुट्या छ सुनिलाजी भने एड गरिदिनुहोस् प्लिज। दल सर, सुनिलाजी। मेरो विचारमा हामी क्लियर नै छौँ जस्तो लाग्यो। एउटा त्यो पेमेन्टको एउटा क्लियर गरिदिने हो कि, जस्तो हजुर हजुर त्यो पेमेन्ट मोडालिटी, जस्तो ट्रेनिङ कस्टमा चाहिँ यदि कोही के अरे पार्टिसिपेन्ट चाहिँ तपाईँको ट्रेनिङ सिधेपछि ट्रेनिङ असेसमेन्टमा फेल भयो भने चाहिँ हामी फुल कस्ट चाहिँ हामी पे गर्दैनौँ। ट्रेनिङ कस्ट 70% र फुड एन्ड अकोमोडेसन चाहिँ 100% पे गर्छौँ। त्यो पनि किन क्वालिटीको लागि चाहिँ हामीले ध्यानमा राखेर यो सिस्टम पनि छ हाम्रो। त्यो भएर चाहिँ अलिकति केयरफुल पनि हुनुपर्छ होला। धन्यवाद। हस्, हामी इन्टरेक्सनको लागि फ्लोर ओपन गरौँ है। हातमा यसो भयो भने चाहिँ सजिलो हुन्थ्यो। कसले बोल्न खोज्नु भयो हो, क्लियर हुन्थ्यो। हजुर, मैले 2 जनाको नोट गरेको छु अहिलेसम्म। निकेश शाहजीले सुरुमै केही सोध्न खोज्नु भएको थियो। निकेश शाहजी सर नमस्ते। म निकेश शाह, साझा व्यवसाय सिप विकास प्रणाली रौतहट चन्द्रपुरबाट होइन। मलाई सर एउटा क्वेसन, त्यो पिडिएफ फाइल पासपोर्ट प्रोटेक्सनमा जुन कुरा गर्नुभएको थियो नि, यो पासपोर्ट प्रोटेक्सन पिडिएफ फाइलमै हुनुपर्छ कि पिडिएफ फाइल एउटा फोल्डरमा हालेर फोल्डरमा नि पासपोर्ट प्रोटेक्सन राख्दा हुन्छ? त्यति मात्र सर। दल सर प्लिज एन्सर गरिदिनुहुन्छ। हजुर, यसमा मैले अघि पनि क्लियर गरेँ जस्तो लाग्यो होइन। हजुर, अब एउटा मात्रै फाइल यहाँसँग छ भनेदेखि त्यसलाई फोल्डरमा हाल्नु जरुरी छैन, लजिकल पनि छैन। अब 2-3वटा फाइल बन्छ र फोल्डरमा हाल्नुहुन्छ भने अब तपाईँलाई के लाग्छ, यो फोल्डरलाई नै लक गऱ्यो भने चाहिँ
सेक्योर हुन्छ कि वा फोल्डरलाई चाहिँ जिप मात्रै गर्ने तर इन्डिभिजुअल फाइलमा चाहिँ पासवर्ड प्रोटेक्ट गर्दा सेक्योर लाग्छ, यो चाहिँ तपाईँ यहाँको कन्फिडेन्सको कुरा हो। ओके र जहाँसम्म अब मलाई थाहा भएको टेक्निकल आइटी सम्बन्धीको नलेजले उ गर्दाखेरि चाहिँ फाइलमा प्रोटेक्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने फोल्डरमा प्रोटेक्ट गर्नुभयो भने सबै फाइलहरूको एउटै पासवर्ड हुन्छ र फाइललाई प्रोटेक्ट गर्नुभयो भने अलग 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 हुनसक्छ। ओके सर, एउटा फाइल खोलियो भने पनि अर्को फाइल खोलिँदैन। ओके सर फाइल गर्दाखेरि राम्रो हुन्छ होला मेरो विचारमा। फाइललाई नै हामी उ गर्ने, किनभने 2-3 वटा फाइल पनि हुन सक्ला हैन, फोल्डरमा गरे भने फेरि एकैचोटि हुन्छ। हजुर, फाइललाई नै गर्दा राम्रो हुन्छ। फाइललाई नै गर्दा फाइल नै। ओके हुन्छ सर, थ्याङ्क यू। ओके हस्, अब ओरिएन्टलबाट हात उठाउनु भएको छ, ओरिएन्टलका सर म्याडम को हुनुहुन्छ? हजुर सर नमस्ते। हजुर सर नमस्ते। सुनिया छ आफ्नो क्वेसन राख्दिनु अनुरोध गर्दछु। ए हुन्छ सर। अघि म्यामले पनि भन्नुभयो सर, यो सुरुमा एउटा 2-3टा छ, म सर भनिहाल्छु। स्किल एसेसमेन्ट जुन हामीले गराउँछौँ त्यसपछि त्यसमा ओके भयो र पास भयो भने चाहिँ त्यसको रिइम्बर्सेबल आउने भयो, भएन भने चाहिँ त्यसको चाहिँ कम्पनीले नै बेहोर्ने भन्ने हो के हो, त्यसमा अलिकति क्लियर बनाइदिनु होला। अनि अर्को चाहिँ एउटा ट्रेडको लागि 2जना ट्रेनर भनेको छ, जसमा चाहिँ हामीले 20/आवर 2जना ट्रेनर, एउटा लिड ट्रेनर अर्को को ट्रेनर, त्यो भइ नै हाल्यो। अब एकैचोटिमा हामीले अहिले जुन प्रपोज गर्दाखेरि चाहिँ जम्मा 2जनाको हाले पुग्ने हो कि, जस्तो हामीले 100जना हाल्छौँ अरे भन्दाखेरि त्यसको लागि चाहिँ चाहिने भनेको जस्तो तपाईँको 100 डिभाइड गर्दाखेरि चाहिँ 5-6 जना 7-8 जना 9-10 जना चाहिने हुन्छ नि त, त्यो 10 जनाको हाल्नु पर्ने कि जम्मा 2जनाको हाल्नुपर्ने हो। अनि टेक्निकल प्रपोजल हाल्दाखेरि चाहिँ टेक्निकलको सेक्सन 3 देखि मात्र हाल्ने होइन सर, अनि त्यसमा पनि अलिकति क्लियर गराइदिनु। धन्यवाद। सुनिलाजीलाई म अनुरोध गर्दछु यो क्लियर गरिदिनको लागि। उहाँको प्रश्नमा यो जुन चाहिँ ट्रेनिङ कस्टको छ नि कुरा, यदि स्किल्स ट्रेनिङमा उहाँ चाहिँ तालिम त लिनुभयो तर स्किल टेस्ट चाहिँ फेल भयो भने चाहिँ उहाँहरूको चाहिँ तपाईँको ट्रेनिङ कस्ट चाहिँ 70% मात्रै रिइम्बर्स हुन्छ, फुड एन्ड अकोमोडेसन कस्ट चाहिँ 100% नै रिइम्बर्स हुन्छ। त्यो एउटा कुरा भयो। अनि अर्को चाहिँ के क्वेसन थियो नवीनजी? आइएम सो सरी। टेक्निकल प्रपोजल फर्म कहाँबाट भर्न सुरु गर्ने? यो सी नम्बरबाट डिस्क्रिप्सन अफ एभाइलेबल इन्फ्रास्ट्रक्चरबाट हजुरहरूले यो भर्न सुरु गर्नुपर्ने हुन्छ। अर्को चाहिँ यो ट्रेनरको कुरा गर्नुभएको थियो, यहाँले 100 भनेर प्रपोज गर्नुभयो भने नि त्यो एकैचोटि त यहाँले त सुरु गर्नुहुन्न होला, ब्याच वाइज नै गर्नुहुन्छ होला हैन। र त्यो बाहेक अब हामीले अघि मेन्सन पनि गरेका थियौँ कि हामीले चाहिँ रिस्ट्रिक्ट गर्छौँ 50 जना भन्दा बढी चाहिँ एउटा ट्रेनिङ सेन्टरमा नहोस् भनेर। त्यो चाहिँ हामीले आइडियली कोभिड चाहिँ एकदमै न्यून भयो भने चाहिँ त्यो कन्डिसन पनि आउला, नत्र भए चाहिँ अहिलेको यो के भन्छ कन्टेक्स्टलाई कन्सिडर गर्ने हो भने चाहिँ धेरै एकैचोटि गर्न सक्ने चाहिँ अवस्था छैन, किनभने गभर्मेन्टले पनि त्यसलाई चाहिँ अलाउ गरेको चाहिँ छैन कि। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहन्छौँ कि 2जना भन्दा बढी हेलो, आवाज आएन सुनिलाजी। हेलो, हजुर धन्यवाद सुनिलाजी। अब त्यो पछि जीएस कि 10 गर्ने कि 15 गर्ने भन्ने यहाँ 7
र 15 को मात्रै हो कि त्यो बिचका पनि हुन्छन् कि कस्तो खालको तालिम हुन्छ यो विषय गर्न पाए एउटा कुरा चाहिँ। अनि अर्को चाहिँ यो मोडल 1 चाहिँ मा जस्तो अब छवटा चिजको आरएलपी पनि बनिसकेको भन्ने छ, त्यो बाहिरी जिल्लामा पनि चलाउने भन्ने छ। त्यस्तोमा चाहिँ बाहिरी जिल्लामा चलाउँदाखेरि जस्तो अरू काठमाडौँको लागि काठमाडौँकै बेस चाहिँ इन्स्टिट्युट भनेको छ। जस्तो मानौँ म बुटोलबाट छु भने भरि बुटोल चल्न बुटोलकै बेस चाहिने हो कि अथवा अरू कहीँ भए पनि हुन्छ कि, यो विषयमा चाहिँ मैले प्रश्न गर्न खोजेँ। धन्यवाद। सुनिलाजीले अनुरोध गरे। मेरो एकदम त्यो साउन्ड चाहिँ मैले डिस्टर्ब आइरहेको थियो होइन। मैले त्यो लास्टको चाहिँ मैले सुने, लास्टको प्रश्न चाहिँ होइन, यो चाहिँ मोडालिटी 2 भनेको हाम्रो तालिम गर्ने जिल्ला नै काठमाडौँ भ्याली मात्रै हो है। काठमाडौँ भ्यालीको 3 जिल्लामा मात्रै भएको ट्रेनिङ सेन्टर्सहरूमा चाहिँ पोसिबल छ, किनभने यो चाहिँ एनएसटिबीमा 2 चोटि 3 चोटि चाहिँ लानुपर्ने हुन्छ ट्रेनिङ्सहरूलाई। त्यसले गर्दाखेरि चाहिँ त्योभन्दा बाहेक हालको लागि एनएसटिबीसँग असेसरहरू र इन्फ्रास्ट्रक्चर जहाँ चाहिँ स्किल टेस्ट गर्ने, आरपिएल टेस्ट गराउनलाई त्यो इन्फ्रास्ट्रक्चर चाहिँ रेडी नभएको अवस्था भएकोले हामीले यो मोडालिटी 2 लाई चाहिँ खालि काठमाडौँ बेस मात्रै अहिले हालको लागि चाहिँ गरेका छौँ। तर भोलि सिटिबिटी रेडी भयो, एनएसटिबीको इन्फ्रास्ट्रक्चरहरू रेडी भयो भने हामी चाहिँ प्रोभिन्सेसहरूमा नि जान्छौँ। नवीनजी हजुर, अर्को क्वेसन थियो, यो 7 देखि 15 दिनको तालिम हो, त्यसमा चाहिँ अब स्किल टेस्टको कुरा छ। अब अहिले पनि एनएसटिबीले ढिलो स्किल टेस्ट भइरहेछ, त्यो 7 देखि 15 दिनमा कसरी लास्ट टाइममा स्किल टेस्ट हुन्छ? हजुर धन्यवाद। यो 7 देखि 15 दिनको जुन चाहिँ ट्रेनिङ भनेको छ, अब यो कसरी असेस गर्ने भन्दा हाम्रो चाहिँ असेसरहरूले चाहिँ असेस गर्छ। मोडालिटी 3 हो भने चाहिँ असेसर कति दिनको तालिम लाग्छ भनेर। र अर्को कुरा चाहिँ जुन चाहिँ मोडालिटी 2 को हाम्रो आरपिएल छ, त्यसमा चाहिँ एनएसटिबीले नै एसएटी क्याम्पको लागि कति छ, कति तालिम गराउने भनेर चाहिँ हामीले त्यो चाहिँ मिलाउनु पर्छ। त्यसमा चाहिँ सामीको मोनिटरिङ टिमहरू पनि हुन्छ, उहाँ टिमहरू र यहाँ चाहिँ छलफल गरेर ट्रेनिजहरूसँग छलफल गरेर त्यो डेज चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँहरूको सजिलोको लागि हामीले पर डे कस्ट मागेको कारण पनि त्यही नै हो, किनभने अहिले नै यति नै दिनको हुन्छ, 10 दिनकै हुन्छ, 15 दिनकै हुन्छ, 12 दिनकै हुन्छ भनेर चाहिँ हामीले भन्न सक्ने अवस्था चाहिँ छैन। किनभने यो रिटर्निजहरूलाई ट्रेनिङ दिने भनेर भनेको चाहिँ यो यस्तो मोडालिटीमा विथ सर्टिफिकेसन चाहिँ आई बिलिभ यो सामीकै पहिलो हो कि जस्तो चाहिँ मलाई लागेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो ट्रेनिङ सेन्टर्सहरू पनि सिटी सेन्टरमा हुनुपर्छ भनेको कारण पनि एनएसटिबीको एक्सेसिबिलिटीको लागि हो। हुन त सामीले नेगोसिएट गर्छ, सामीले यो एमओयू गर्ने प्रोसेसमा नै छ र त्यसमा पनि उहाँले कमिट गर्नु भएको छ कि सकेसम्म ट्रेनिङ सिद्धिएको भोलिपल्ट नै गराउँछौँ भनेर चाहिँ उहाँले कमिट गर्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ होपफुली ट्रेनिङको भोलि अथवा पर्सिपल्टसम्म हुन्छ। त्यस्तो नभएको खण्डमा चाहिँ के गर्ने भनेर त्यो चाहिँ हामी अब पछि कुनै नेगोसिएसनमा आएर चाहिँ हामी डिस्कस गर्छौँ होला त्यसमा चाहिँ। धन्यवाद नवीनजी। नवीनजी ट्रेनिङ सेन्टर रेजिस्टर्ड छ बुटवलमा, अनि उहाँले काठमाडौँमा काम गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? सकेसम्म चाहिँ हामीले जहाँ रेजिस्टर भएको हो त्यही नै भएकोलाई चाहिँ हामीले प्रायोरिटी चाहिँ दिन्छौँ। त्यसमा चाहिँ अहिले हामीले नखुलाको अवस्थाले नै हुनुपर्छ भनेर नखुलाको अवस्था हुँदाखेरि चाहिँ एलिजिबल चाहिँ हुन्छ। धन्यवाद सुनिलाजी। हाम्रो अर्को हात उठाउनु भएको थियो एटिटिआई एसियाबाट, अहिले नाउँ चाहिँ आयो, एसियाबाट को हुनुहुन्छ प्लिज आफ्नो प्रश्न राखिदिनु होला। हजुर एलआइसी खै 60 रुपियाँ लियो। सरको माइक म्युट छ जस्तो छ। एसियाबाट को हुनुहुन्छ? भाइलाई चाहिरहेको थियो नि लिए। ओके आउनुहुन्न जस्तै छ नवीनजी। जस्तो छ। पप्पू चौधरी सरले अर्को क्वेसन राखिदिनु होला। हेलो हजुर नमस्ते सबैजनालाई। हेलो सर सुन्नु? हजुर हजुर सुनिरहेछ सर। यो मैले कुरा अलिक अझै कन्फ्युज भयो। जस्तै एकचोटिमा जस्तै हामीले कतिवटा ट्रेड हाल्न पाउने होइन सर, अनि ट्रेडिङ चलाउँदा जस्तै हामीले त्यो पालो चलाउनु पर्ने हो, एकचोटिमा कतिवटा ट्रेड चलाउनु पाइन्छ सर?
वर्क प्लान जुन छ हाम्रो जनवरीदेखि जुलाईसम्म मानव 5 वटा ट्रेडमा एप्लाई गर्यो भने त्यो जनवरीदेखि जुलाईसम्ममा त्यो 5 वटा ट्रेड चलाउनु पर्ने हो कि कस्तो त्यो अलिकति क्लियर गर्नु। हजुर, ट्रेड चाहिँ लिमिटेसन छैन। ट्रेड चाहिँ हामीले तपाईसँग भएको एभाबिलिटी अनुसार, तपाईसँग भएको फिजिबिलिटी अनुसार ट्रेड चाहिँ हाल्न सक्नुहुन्छ। अनि एकचोटिमा कति ट्रेड चलाउने भनेको हामीले म्याक्सिमम लिमिट नम्बर अफ ट्रेनिज भनेको 50 भनेका छौँ। तपाईँले यदि अब 3टा ट्रेडको एकैचोटि चलाउनुहुन्छ अथवा 5वटा ट्रेडको एकैचोटि जतिवटा ट्रेड चलाए पनि त्यो चाहिँ 50 नम्बरभित्र रहेर तपाईँले काम गर्नुपर्छ। एकचोटिमा भनेको तपाईँको ट्रेनी चाहिँ तपाईँको सेन्टरमा 50 भन्दा एक्सिड चाहिँ हुँदैन, त्यसमा ट्रेड लिमिटेसन हुँदैन, तपाईँसँग भएको फिजिबिलिटीमा काम गर्न सक्नुहुन्छ। हजुर, अर्को हाम्रो गुणराज सरलाई रिक्वेस्ट गरेँ प्रश्न राखिदिनको लागि। थ्याङ्क यू सर। म इन्द्रेणी पोलिटेक्निक इन्स्टिच्युटबाट हो। मेरो कन्सर्न के हो भने 5 जनादेखि 20 जनासम्मको ट्रेनिङ ग्रुप साइज भन्ने उल्लेख गरेका छौँ। कस्ट पर पार्टिसिपेन्ट कस्ट 5 जना हुँदा र 20 जना हुँदा फरक पर्छ। त्यसकारण त्यो पर्पोज गर्दा कसरी गर्ने हो भन्ने मेरो कन्सर्न हो सर। हामीले त्यसको लागि 2टा अप्सन राखेका छौँ। सरले 20 जनाको ग्रुपलाई प्रपोज गर्नु पर्यो र 10 जनाको ग्रुपलाई, त्यो गर्दा चाहिँ कस्ट क्याल्कुलेट गर्न इजी होला। हामीले मिनिमम नम्बर भनेको 5 जना भयो भने हामी तालिम सुरु गर्न सक्छौँ भनेर हामीले मिनिमम त्यो क्राइटेरिया बनाएको। तर सरले कुन ट्रेड कि 10 जनाको प्लान गर्नु पर्यो कि 20 जनाको प्लान गर्नु पर्यो? मैले एन्सर दिन सक्ने जस्तो लाग्छ। सुनिलाजी यसमा केही एड गर्नुहुन्छ? होइन, ठिक छ, त्यही नै हो। हाम्रो प्लानिङ अनुसार चाहिँ 10 जना र 20 जना भयो भने चाहिँ त्यही नै क्यालकुलेसन गरेर हाम्रो अब सबैभन्दा राम्रो चाहिँ 10 जनाको हिसाबले गरेर गर्दा नै हुन्छ। अब किनभने त्यो भयो भने चाहिँ 1 जना मात्रै ट्रेनर चाहिने भयो र 20 जना भयो भने 2 जना चाहिने हुँदाखेरि चाहिँ लगभग उयो नै कस्ट आउँछ भनेर हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ त्यसरी रहेको छ। नवीनजी? हस्, थ्याङ्क यू। गोपाल कडेल सरलाई प्रश्न राखिदिन अनुरोध गरेँ। हेलो। हजुर सर, सुनिहाल्छ प्लिज। सुन्नुहोस् सर, मैले सोध्न खोजेको जो रिटर्निजहरू छ नि बाहिरबाट आउने, जस्तो फरेन कन्ट्रीहरूबाट आउनेहरूको त पासपोर्टहरू हुन्छ, त्यसको इभिडेन्स त्यो राखेर यो रिटर्निज हो भन्ने इभिडेन्स होला होइन सर। इन्डियाबाट आउनेहरू, फर्किनेहरू, इन्डियाबाट आएकोहरूको सवालमा चाहिँ के होला, यो कसरी यो उनीहरूको फरेन कन्ट्रीहरूबाट आउनेहरूको चाहिँ पासवर्ड जुन हामीले पासवर्डहरू राख्छौँ त्यो त होला के होला, यसको बारेमा अलिकति म कन्फ्युजन भएर सरसँग यो जिज्ञासा राखेँ सर प्लिज। हजुर, सुनिला म्यामले क्लियर गर्नुहुन्छ? हजुर, धन्यवाद गोपालजी। यो चाहिँ कस्तो छ भने यहाँले एकदम सही भन्नुभयो। जो विदेश गएको छन् होइन, जो जिसिसी, मलेसिया, अन्य देशहरू गएको छ, इन्डिया बाहेकको मुलुककोलाई चाहिँ एनी वान डकुमेन्ट भनेर हामीले त्यहाँ मेन्सन गरेका छौँ। त्यसमा चाहिँ अब लेबर पर्मिट हुनसक्छ, भिजा हुनसक्ला, एग्रिमेन्ट हुनसक्ला, एयर टिकट नै होला होइन। तर इन्डियाको लागि चाहिँ अलिकति गाह्रो ट्रिकी नै छ। इन्डियाको लागि चाहिँ हामीले एक्सपेक्ट गरेको चाहिँ अब त्यहाँको ब्याङ्कको कुनै डकुमेन्टहरू छ कि, उहाँको काम गरेको कुनै एक्सपिरियन्स त्यस्तो कुनै छ कि, अथवा त्यो चाहिँ अब अलिकति चाहिँ कहिलेकाहीँ त्यो स्वविवेकले पनि हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ होला। र त्यहाँ चाहिँ सामीको पनि मोनिटरिङ अफिसर्सहरू तपाईँहरूलाई सहयोग गर्न चाहिँ रेडी हुन्छ त्यहाँ सेलेक्सनमा। त्यो भएर जेन्युन हो होइन पार्टिसिपेन्ट चाहिँ, त्यसरी पनि हामी चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। भएसम्म चाहिँ अब उहाँहरूको काम गरेको ठाउँको एक्सपिरियन्स अथवा तपाईँले कुरा गर्दाखेरि पनि आफै पनि मेकआउट गर्न सकिन्छ नि, त्यसरी चाहिँ हामी जाने भन्ने अहिले चाहिँ हाम्रो चाहिँ त्यसरी चाहिँ हामी प्लान गरेका छौँ यसमा। त्यही त म्याडम, त्यसमा एउटा सानो मैले थोरै थपिहालेँ म्याडम प्लिज। जस्तो बाहिरको चाहिँ पासपोर्ट अनिवार्य कम्पलसरी हुने भयो, उनीहरू पासपोर्ट नभइकन जाने पनि भएन, त्यो चाहिँ एभिडेन्स चाहिँ एकदम एक्चुअल हुने भयो, त्यसमा कुनै डाउट नै भएन, शङ्का रहेन। तर इन्डियाको समस्या हकमा चाहिँ अहिले म्याडमले भनेकोमा अर्को थप समस्या के लाग्छ मलाई भने, जस्तो इन्डियाबाट आउने त माइग्रेट भएर उताबाट रिटर्न त आइसक्छ होइन, आइसकेपछि हामीले तेरो कम्पनीको चिठीले योले भन्दाखेरि अरूको त पासवर्ड हुन्छ, एटलिस्ट पासवर्डले थाहा भइहाल्छ होइन म्याडम। अब इन्डियाबाट आइसकेको मान्छेलाई चाहिँ तेरो कम्पनीको चिठी ल्यायो भन्दा त फेरि गएर इन्डियाबाट ल्याउनु पनि सक्दैन, उसको त्यस्तो एक्सेस पनि हुँदैन कि त्यो इन्डिया कम्पनीसँग फेरि यहाँबाट नेपालबाट
कुरा गरेर उसले त्यो डकुमेन्टहरू मगाउने एक्सेस होला जस्तो मलाई अलिकति लाग्दैन कि त्यो भएको भएर इन्डियाको हकमा चाहिँ अलिकति फ्लेक्सिबल हुनपर्छ कि भन्ने मात्रै हो कि यसको होइन भनेर म्याडमलाई मैले रिक्वेस्ट गरेको अथवा यहाँले बुझ्नु भएन होला सायद मैले एक्सप्लेन गर्न सकेन होला हामीले त्यो आरएफपीमा क्लियरली टिआरमा क्लियरली मेन्सन गरेका छौँ जो चाहिँ अरू इन्डिया बाहेक अरू मुलुकमा गएकोहरूको चाहिँ एनी वान डकुमेन्ट चाहिन्छ इन्डियाको लागि हामीले कुनै पनि डकुमेन्ट अहिले चाहिँ मेन्सन गरेका छैनौँ हामीले किनभने अब उहाँले कस्तो डकुमेन्ट अभाइलेबल हुन्छ के हुन्छ भनेर चाहिँ त्यो हामीलाई पनि क्लियर नभएको अवस्था हुँदाखेरि त्यसलाई चाहिँ हामीले एकदम ओपन राखेका छौँ तर त्यहाँ सेलेक्सन ट्रेनी चाहिँ राइट सेलेक्सन भएको हो कि होइन भनेर चाहिँ असेस गर्न चाहिँ त्यो सामीको टिम चाहिँ यहाँलाई सहयोग गर्नलाई पनि हुन्छ त्यसमा एकदम अनि सानो एउटा थपिहालौँ म्याडम यसमा अर्को क्वेसन एउटा त्यो एउटा अर्गनाइजेसनले एटलिस्ट उसले चाहिँ म्याक्सिमम नम्बर अफ ट्रेन्स कति चाहिँ चलाउन सक्छ एउटा संस्थाले पाउन्ड चाहिँ सिलिङ चाहिँ अप्टिमम सिलिङ चाहिँ कति हो भनेर म्याडम एउटा त्यो चाहिँ राखिहालेँ म्याडम प्लिज अब यो चाहिँ अब हामीले धेरै पनि एम्बिसियस नहुनुहोस् भनेर भन्छौँ कि यो हुन्छ नि किनभने अहिले कोभिडको कन्ट्याक्ट छ होइन त्यसमा कुनै सिलिङ छैन यति नै भनेर हामीले चाहिँ भनेका छैनौँ तर ओभर एम्बिसियस भएर राख्दा भोलि टार्गेट मिट भएन भने त्यो पनि राम्रो देखिँदैन अब यहाँ नै यहाँको ठाउँमा होइन यहाँ धनगढीमा हुनुहुँदो रहेछ धनगढीमा त्यसको अवस्था चाहिँ के छ होइन कस्तो छ रिटर्निजहरूको अवस्था त्यो सबै चिज कतिको पोसिबिलिटी छ सरकारले के दिएको छ सरकारको नियमले त्यो सबै चिज असेस गरेर चाहिँ यहाँले चाहिँ बिडिङमा हाल्नु होला नि किनभने हामीले कुनै सिलिङ चाहिँ तोकेका छैनौँ यसमा ओके थ्याङ्क यू म्याडम प्लिज थ्याङ्क यू म्याडम ओके सुनिलाजी म अलिकति एड गर्न चाहे त्यसमा हजुरहरूको फिजिबिलिटी पनि इम्पोर्टेन्ट छ कतिजनालाई एकचोटिमा चलाउन सक्नुहुन्छ र कति महिनासम्म काम गर्दा कतिजना तपाईँहरूले ट्रेन गर्न सक्नुहुन्छ त्यो कुरा एकदमै ध्यान दिनु होला प्रपोज गर्दाखेरि किनभने हामी चाहिँ एकदमै वर्कसप बेस्ड र एकदमै क्वालिटी ट्रेनिङमा फोकस गर्छौँ है सर ओके नवीन सर प्लिज थ्याङ्क यू सर एन्ड म्याम ओके अरू सरहरूको हात उठेको मैले हेरेन केही जिज्ञासा छ भने कृपया हात उठाएर भन्नु होला पोखरापट्टि आउन हात उठाउनु भएन मेसेज हेरिरहेको थिएँ हजुर प्लिज भन्नुहोस् आफ्नो जिज्ञासा राखिदिनुहोस् पोखरा पिभिटिटिआई हो कि कहाँबाट हो पोखरा भ्याली टेक्निकल इन्स्टिट्युटबाट हजुर यो कस्टिङको हिसाबमा हामीले पार्टिसिपेन्टहरू अब हामीले लोकल लेभलबाट गाउँबाट ल्याउनु पर्छ तिनीहरूको बस फेयरहरू यसको ट्रान्सपोर्टेसनहरू चाहिँ त्यो चाहिँ इन्डिभिजुअल हामीले कस्टिङमा इन्क्लुडिङ गर्न सकिन्छ कि के छ त्यो चाहिँ प्रावधानहरू ट्रान्सपोर्टेसनहरू हुन्छ नि म्याडम जस्तो काठमाडौँबाट पोखरा ल्याउनु पऱ्यो भने बस फेयरहरू आउँछ यहाँबाट काठमाडौँ पुर्याउनु पऱ्यो अब हामीले एनएसटीमा त्यहाँ टेस्टिङको लागि प्रोसेसिङको लागि घाँ पुर्याउनु पऱ्यो त्यो कस्टिङ चाहिँ कहाँ जोड्न सकिन्छ होला हजुर अब त्यसमा चाहिँ के छ भने जुन चाहिँ ट्रेनिङ सेन्टरसम्म आउने कस्ट र ट्रेनिङ सेन्टरबाट जाने कस्ट है यो चाहिँ घरबाट आउने र घरसम्म जाने होइन त्यो चाहिँ ट्रेनिङ आफैले नै बेयर गर्नुपर्छ अब काठमाडौँ भनौँ त यहाँले मेरो विचारमा मोडालिटी 2 लाई ध्यानमा राखेर कुरा गर्दै हुनुहुन्छ आरपिएललाई होइन जुन चाहिँ आरपिएल गर्नको लागि तपाईँको एनएसटिभीसम्म जान 2 चोटि जानु पर्ला कि 3 चोटि लाग्नु पर्ला होइन त्यो कस्ट चाहिँ हाम्रो यो प्री र पोस्ट भनेर जुन चाहिँ सामी विल बेयर द कस्ट भनेर भनेको छ त्यस अन्तर्गत चाहिँ पर्छ होइन त्यो चाहिँ एक्चुअल पे हुन्छ त्यसमा तर अरू घरबाट ट्रेनिङ चाहिँ घरबाट आउने र यहाँबाट चाहिँ घर जाने कस्ट चाहिँ त्यो ट्रेनिङ आफैले नै बेयर गर्नुपर्छ उहाँले चाहिँ इन्डिभिजुअलै गर्नुपर्छ हजुर हजुर हुन्छ हुन्छ धन्यवाद यो सँगै वर्ष यो कुरालाई एड्रेस भइसक्यो जस्तो लाग्छ स्किल टेस्टको एक्चुअल बेसिसमा कस्ट चाहिँ हामीले नै बेहोर्छ च्याट बक्समा यो क्वेसनहरू भइरहेको थियो पप्पुजीले फेरि हात उठाउनु भएको छ पप्पु चौधरी सरले सर एउटा अझै एउटा क्वेसन कन्फ्युजन छ प्लिज सर हाम्रो यो स्किल टेस्टको कुरा गर्दैछौँ होइन एनएसटिभीले त स्किल टेस्ट गराउनलाई मिनिमम पनि 160 आवरको ट्रेनिङ चाहिन्छ भन्छ होइन सर अनि हाम्रो जस्तो म्याक्सिमम 15 दिनको तालिम चलाए पनि 8 दिनको दरले त 120 घन्टा मात्र हुन्छ यो के छ सर
यो यस्तो छ, यो 3टा मोडालिटिज भनेर त्यही भएर डिफाइन गरेको छ। पहिलो मोडालिटिज सरले ध्यान दिनुभयो भने पहिलो मोडालिटिज भनेको 160 घण्टा तालिम लिएको अथवा 1 वर्ष कार्य अनुभव भएको विदेश अथवा देशमा त्यस्तो मान्छेलाई मात्र हामी रिफ्रेसर ट्रेनिङ दिएर उहाँलाई त्यो स्किल टेस्ट गराउँछौँ। त्यो अलरेडी उहाँसँग त्यो क्राइटेरियामा मिट भइहाल्नुहुन्छ उहाँ। दोस्रो भनेको आरपिएल, त्यसको लागि चाहिँ कुनै यो क्राइटेरिया लागेन, त्यो छुट्टै प्रविधि हो, छुट्टै प्रोसेसबाट यो टेस्ट हुन्छ। र तेस्रो मोडालिटिजमा हामी स्किल टेस्ट गराउँदैनौँ। उहाँहरूलाई हजुरहरूकै ट्रेनिङ सेन्टरमा सिटिभिटीको सर्टिफाइड एसेसरबाट एसेसमेन्ट हुन्छ र हजुरहरूकै ट्रेनिङ सेन्टरकै सर्टिफिकेट पाउनुहुन्छ। र जब उहाँहरूलाई 1 वर्षको कार्य अनुभव हुन्छ अनि उहाँहरूलाई हामी चाहिँ सिटिभिटीको स्किल टेस्ट दिनुहोस् भनेर मोटिभेट गर्छौँ। क्लियर भयो पप्पू सर? हजुर हजुर सर, हुन्छ, थ्याङ्क यू। नेक्स्ट केही क्वेसन छ भने भन्नु, नत्र हामी च्याट बक्सतिर जाउँ सुनिलाजी? एकदम च्याट बक्सतिर। सरी। मेरो विचारमा नवीनजी सबै नै एड्रेस भइसक्यो जस्तो लाग्यो मलाई है। केही बाँकी छ भने सरहरूले सोधिदिँदा नै, किनभने स्किल टेस्टको कस्ट चाहिँ त्यहाँ सामीले नै बेयर गर्छ। ओरिएन्टल हस्पिटालिटीको क्वेरिज थियो, त्यो चाहिँ पछि रिइम्बर्स हुन्छ अथवा त्यो चाहिँ अब सामीले नै उहाँहरूसँग एग्रिमेन्ट गर्ने हुँदाखेरि स्किल टेस्टको कस्ट चाहिँ हामी नै बेयर गर्ने हो। हजुर, C2 टेकबाट हात उठाउनु भयो, प्लिज सर भन्नुहोस्। C2 टेक पाल्पाबाट। हजुर सर, नमस्कार। नमस्ते। यो मोडालिटी 3 मा चाहिँ यो पुरै बाहिरी जिल्लाहरूमा पनि काम गर्न पाइने हो नपाइने त्यो चाहिँ म्याडमले भने जस्तो लागेन। त्यही भएर 1 र 2 चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिर पनि पाइने हो सर? होइन सर, म फेरि क्लियर गर्न चाहन्छु, त्यो कन्फ्युज भयो। 2 भनेको आरपिएल प्रोसेसबाट स्किल टेस्ट गराउने हो। त्यो प्रोसेस 2 मात्र काठमाडौँ भ्यालीमा, 1 र 3 सबै ठाउँमा काम गर्न पाइयो। हस्, थ्याङ्क यू सर। र यो 2 पनि पछि चाहिँ सिटिभिटीले आफ्नो प्रोभिन्समा आरपिएल गर्छु भन्नुभएको छ। उहाँहरूले यदि त्यो कार्य उता सुरु गर्नुभयो भने हामी 2 पनि भ्यालीभन्दा बाहिर पनि काम गर्छौँ। हस्, थ्याङ्क यू सर। यो के अरे म्याक्सिमम कस्ट, अब कस्ट सिलिङ त अब हामीले भन्न मिल्दैन, यहाँहरूले नै हेरेर चाहिँ राख्ने हो होइन। कस्ट सिलिङ त यहाँलाई कति पर्छ होला त्यो हिसाबले चाहिँ राख्ने हो। त्यसमा चाहिँ नम्बरको कुरा अघि भनिहाल्नु भयो। मेरो विचारमा यहाँ च्याट बक्सको त सबै एड्रेस भएको जस्तै छ नवीनजी। हजुर। अब हामी समयभन्दा अगाडि पनि कटिसकेका छौँ। सर म्याडमहरूको जिज्ञासा छ भने कृपया भनिदिनुहोस्, नत्र हामी अब क्लोजिङतिर जान्छौँ। नत्र चाहिँ अझ क्वेरिजहरू छ भने इमेल पनि पठाउन सक्नुहुन्छ। हाम्रो 23 गतेसम्म, कति तारिकसम्म हाम्रो? हजुर, 23 तारिकसम्म। हजुर। नवीनजी सिद्धियोस्। दल सर हुनुहुन्छ? दल सर हुनुहुन्छ? यस सर। हजुर सर भन्न लागेको, तर उहाँ हाम्रो ओरिएन्टल हात उठिरहेको छ एउटा सुरु। ए हजुर, प्लिज सर, ओरिएन्टलको। हजुर सर, दुःख दियो एकैछिन, एउटा मात्रै क्वेसन लास्टमा भयो, पछि होइन प्लिज। जुन हामीले यो सबै बनाउँछौँ त्यसपछि फोटो एट्याच गर्न पाइन्छ 7-8वटा भन्नुभयो होइन हाम्रो इन्फ्रास्ट्रक्चरहरूको। त्यसपछि अर्को यो जुन टेक्निकल एन्ड देन फाइनेन्सियललाई चाहिँ सँगै राखेर पिडिएफ बनाएर प्रोटेक्ट गरेर पठाउनु पऱ्यो हुन्छ। अनि त्यसमा चाहिँ प्रोटेक्ट गरेको जुन पासपोर्ट छ त्यो चाहिँ हामीले सबमिट गरिसके र ओपन गर्ने भन्दा 10 मिनट 15 मिनट अगाडि दिइसक्नु पर्ने, अथवा सबमिट गर्दाखेरि नै पासवर्ड पनि उपलब्ध गराउनु पर्ने के छ भनेर यसो बुझौँ भनेर। हस्, धन्यवाद सर। दल सर प्लिज क्लियर गरिदिनु। ओके, ठिकै छ, धन्यवाद प्रश्नको लागि।
यसको चाहिँ अब हामीले त्यहाँ आरएपीमा नै क्लियरली के लेखेका छौँ भने पासवर्ड प्रोटेक्टेड पिडिएफ क्रिएट गरेर सबमिट गर्ने आफ्नो सुविधा अनुसार बिफोर डेडलाइन र पासवर्ड चाहिँ ओपनिङभन्दा 10 मिनट अगाडि, अर्थात् त्यो 10 मिनटको हाराहारीमा ओपनिङ 2 बजे भनिएको छ, 30 तारिक 2 बजे भनेपछि पाउने 2 बज्नलाई 10 मिनट बाँकी रहँदा चाहिँ अब पठाइदिनु होला। हुन्छ सर, धन्यवाद। सर यसमा फाइनान्शियल र टेक्निकलको छुट्टै फाइल बनाएर पठाउने हैन र? त्यसमा त्यो उसमा आरएपीमा क्लियर लेखेको छ नि। त्यही उहाँले त्यो पनि सोध्दै हुनुहुन्छ कि, त्यही भएर उहाँले एउटै फाइल भनेर भन्नुभएको जस्तो लाग्यो कि। यो आरएपीको 18 मा हेर्नु भने आइटिसी को 18 नम्बरमा हेर्नुभयो भने त्यसमा क्लियर लेखेको छ भने बिट्स आर टु बी प्रिपेयर्ड फलोइङ द रिक्वायर्ड फर्म्याट्स एन्ड सबमिटेड इन सेपरेट फाइल with password, that is the technical proposal and financial proposal भनिएको छ। त्यसले गर्दाखेरि तपाईले एटलिस्ट 2टा फाइल बनाउनु पर्यो, एउटा टेक्निकलको र एउटा फाइनान्शियलको। र टेक्निकलको चाहिँ ठुलो फाइल हुन्छ, 15 MB भन्दा ठुलो भयो भने अब टेक्निकल नै पनि टेक्निकल 1 टेक्निकल 2 भनेर चाहिँ फाइल बनाउनु पर्ने हुन्छ र त्यसको पासवर्ड अलगै र फाइनान्शियलको पासवर्ड अलगै। र अहिले हामीले कुरा गरिराखेको पासवर्ड ओपनिङको पासवर्ड भनेको टेक्निकलको पासवर्ड मात्रै हो र फाइनान्शियलको पासवर्ड चाहिँ पछि नै हामी माग्छौँ। हुन्छ सर, धन्यवाद। है हजुर। दल सर, अब केही क्वेसन छैन, सरलाई केही एड गर्नुपर्ने कुरा लाग्छ भने प्लिज एड गरिदिनु होला। अब यसमा चाहिँ अब मैले अलिकति एड गर्नुपर्ने चाहिँ उहाँहरूलाई चाहिँ अब नेपाल अलिकति व्यवहारिक कुराको चाहिँ म गर्छु। अब नेपालको परिवेशमा चाहिँ टेन्डरिङ प्रक्रिया चाहिँ कस्तो हुन्छ भने 11th आवरमा मात्रै सबमिट गर्ने, लास्ट आवरमा गर्ने चलन हुन्थ्यो। अब त्यो ट्रेन्डलाई चाहिँ अब छोडिदिनु होला, जतिसक्दो चाँडो चाहिँ सबमिट गरिदिनु होला, जसले गर्दाखेरि पोटेन्सियल कुनै पनि समस्याहरू आयो भने पनि हामीले चाहिँ समाधान गर्न सक्ने वातावरण बन्छ। अदरवाइज लास्ट आवरमा ट्राई गर्नुभयो र चाहिँ केही समस्या टेक्निकल समस्याहरू आयो भने चाहिँ अब तपाईँ चाहिँ अवसरबाट गुम्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो लास्ट एउटा अन्तिम यहाँहरूलाई चाहिँ सल्लाह, मेरो अनुभव सेयरिङ भनौँ न गर्दै मेरो यति 2 शब्द यहीँ टुङ्ग्याउँछु। हजुर धन्यवाद। सरलाई म अर्को कुरा पनि क्लियर गरिदिन अनुरोध गरेँ। हामीले पासपोर्ट लास्ट आवरमा पाएन भने त्यो बिटको बारेमा पनि प्लिज सर क्लियर गरिदिनुहोस्। हजुर, पासवर्ड हामीले लास्ट आवरसम्म पनि पाएनौँ भने चाहिँ हामीले त्यसको पनि यहाँनिर लेखेका छौँ हैन। यहाँहरू चाहिँ बिड ओपनिङमा आउनुहुन्छ भने हामी त्यसलाई चाहिँ हामी लिएर तपाईँहरूलाई सोधेर पासवर्ड सोधेर हामी अनलाइन पनि हामी त्यसलाई ओपन गर्न सक्छौँ। र इनकेस अब तपाईँहरूको पासवर्डले चाहिँ तपाईँको फाइल खोल्न सकेनौँ, पासवर्ड बिना तपाईँले पासवर्ड उपलब्ध गराउन सक्नु भएन टाइममा, र चाहिँ तपाईँ बिड ओपनिङमा पनि आउनु भएन भनेदेखि चाहिँ हामी तपाईँको बिड ओपन गर्न सक्दैनौँ, किनभने पासवर्ड तपाईँसँग हुन्छ हामीसँग हुँदैन र तपाईँ बिड ओपनिङमा पनि आउनुहुन्न। यसको पासवर्डको चाहिँ यस्तो छ। र फेरि पुनः एकपटक म के दोहोऱ्याउँछु भने तपाईहरूले पासवर्ड टाइममा पठाइदिनु पर्यो र यदि पासवर्ड पठाउन मिस गर्नुभयो भने तपाईँले बिड ओपनिङमा आउनु पर्यो। बिड ओपनिङमा चाहिँ पासवर्ड लिएर आउनु पर्यो, तपाईँको बिड खोल्नु पर्यो त्यहाँ अनलाइन। र यदि तपाईँले चाहिँ अब दुईटै कुरा मिस गर्नुभयो भनेदेखि चाहिँ अब हामीले वी आर सरी भन्नु बाहेक हाम्रो कुनै विकल्प हुँदैन। हस् हस्, थ्याङ्क यू। के कुरा गर्नु पर्ने हो कि लास्टमा जाँदै माइनेट नवीनजी माइनेटको विषयमा? हजुर, मिनजी माइनेट रेडी छ? हैन के भन्न हजुर
नवीनजी मिनट्स टाइम होइन हामीले लाग्छ चाहिँ होला पठाउँछौँ भनेर हो अहिले ओके त्यसो भने यसो गरौँ न त अहिले उहाँहरूलाई नकुराउँ होइन नत्र भने हाम्रो ऊ चाहिँ के थियो भनेदेखि अब उहाँहरूको चाहिँ यो अहिले जति पनि हामीले छलफल गरेका कुराहरूलाई माइनट गरिएको थियो र त्यो माइनट गरिएको कुराहरूलाई चाहिँ सबैलाई चाहिँ एकचोटि अब हामीले चाहिँ यहाँ प्रेजेन्ट गरेर उहाँहरूको रुजु उहाँहरूको स्वीकृति चाहिँ लिने च्याट बक्सबाटै लिने विचार पनि गरेका थियौँ। अब यो माइनट चाहिँ अब रेडी छैन भन्ने चाहिँ इन्डिकेसन भएको हुनाले यसलाई हामी उहाँहरूलाई इमेलमा पठाउँछौँ र उहाँहरूको आफ्नो ऊ चाहिँ एप्रुभल चाहिँ पठाइदिनु होला भन्नु पर्यो। धन्यवाद। सुनिलाजी एड गर्नुपर्ने छ? मेरो तर्फबाट त केही छैन। गुड लक नै भन्नु पर्ला मैले त भन्नु पर्दाखेरि बेस्ट अफ लक। बिट्सहरु मात्रै छ। बिट्सहरु छ एकदम नियम प्रक्रिया पुरा र डकुमेन्ट्सहरु हाल्नु होला। वी डोन्ट वान्ट टु लुज एनी अफ यु हैन। त्यही भएर चाहिँ राम्रोसँग डकुमेन्ट राम्रोसँग प्रिपेयर गरेर चाहिँ सबमिट गर्नु होला। यति मात्र हो नवीनजी। आई थिंक वी आर। ललिताजी केही भन्नुपर्ने छ, एड गर्नुपर्ने छ? छैन नवीनजी, जम्मै कभर भएको छ। ए मिनजी हजुर त्यस्तो छैन। त्यसो भए हामी समापनतिर जाउँ है दल सर? हजुर हजुर नवीनजी प्लिज प्रोसिड। हुन्छ। अब यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो टिमबाट। यहाँहरूले सानो सूचनामा पनि आइदिनु भयो र एक्टिभली पार्टिसिपेट गर्नुभयो, आफ्नो क्वेरिजहरू राखिदिनु भयो र यहाँहरूले राम्ररी बिड प्रिपेयर गर्नुहोस् र अझ पनि हामीलाई सोध्न सक्नुहुन्छ इमेलबाट। म अझ क्लियर गर्न चाहन्छु, कृपया हामीलाई टेलिफोनिक कन्भर्सेसन नगर्नु होला, हामी टेलिफोनमा इन्टरटेन गर्दैन। बिडको बारेमा जति पनि जानकारी छ त्यो sami.np@helvidas.org मै हजुरहरूले मेल गर्नु होला र हामी सबै क्वेरीजको कन्सोलिडेटेड एन्सर चाहिँ हाम्रो वेबसाइटमा पब्लिस गर्छौँ। हस्, धेरै धेरै धन्यवाद। अब हामी बिदा माग्छौँ हजुरहरूसँग। हस्, नमस्ते। Thank you all. मिनजी स्क्रिनशट लिनुभयो? हजुर नवीनजी।